हामी हिन्दू तिमी त मुस्लिम भनी लड्दै रहे मानव हाम्रा ईश्वर हुन् ठुला भुवनमा भन्दै रहेका सब केहु धर्म सहिष्णुता मनुजले भुल्दै गए वास्तव फुटुबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब ज्ञानी सन्तहरू अहम्पन हुँदा बन्दै गए दम्भक ज्यादै भोग विलासमा रुमलिँदै गर्दै रहे ताण्डव केहु धर्म परम्परा नियम नै भुल्दै गए मानव फुटुबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब देउतामा पनि राजनीति गरिँदा त्यो धर्म भो कुण्ठित मान्छेमा अति लोभ दम्भ चुलिँदा यो धर्म भो खण्डित के हुन् ईश्वरका समस्त चाहना को बुझ्न सक्ला सब फुटुबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब योगी डोगर चेर तीर्थ थलमा पाखण्ड बन्दै गए जोगी काम र मोह लोभ भरिदा कामान्ध बन्दै रहे यात्रा जीवनको प्रभासहितको भुल्दै गई मानव फुटुबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब यो संसार समुद्र झैं गहिरो नाना थरी जीव छन् सारा सभ्य हुने तथापि किन यी मानिस बेठिक छन् धेरै मानवमा घमण्ड चुलिँदा गिर्दैछ यो गौरव फुटुबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब फुटुबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब जगाउने जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराका साथ म प्रस्तुता सानु जोशी हजुरहरूको माझमा दिउँसो 4 बजेको कार्यक्रम लिएर म उपस्थित भइसकेको छु र सम्पूर्ण मलाई नियालिराख्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरू देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा एकमुष्ट हार्दिक नमन टक्राउँदै भव्य स्वागत छ हजुरहरूलाई आजको यस बसाइमा भन्न चाहे र आजको यस बसाइको कार्यक्रम चाहिँ विजय दशमी 2077 सालको विजय दशमीको शुभकामना आदान प्रदान कार्यक्रम लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु र शुभकामना आदान प्रदानका निमित्त शुभकामना आदान प्रदान गर्नका लागि कृपया जोडिएर आफ्ना कुनै यदि सिर्जना छन् भने सिर्जनाहरूलाई वाचन गर्ने र शुभकामना आदान प्रदानका निमित्त जोडिनका निमित्त कलमी लेखेर सहयोग गरिदिन हुन अनुरोध गरेँ मैले हजुरहरूलाई र हजुरहरूलाई अवश्य पनि म कार्यक्रममा निम्त्याउने छु र विजया दशमीको 2077 साल को सम्पूर्ण नेपाली जनहरूमा सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दछु र विजयादशमीको शुभकामना व्यक्त गर्दछु। साथै मलाई नियालिराख्नु भएको छ तमाम साहित्यिक मनमुटुहरू नियालिराख्नु भएको छ। भूमिराज तिमिल सेना पुनर्जन्म सर नमन प्रस्तुता मित्र लगायत सम्पूर्ण भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राए सर भव्य स्वागत छ हजुरलाई बसाइमा। अलख निरञ्जन लुहार सर नमन सम्पूर्णमा भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए सर भव्य स्वागत छ हजुरलाई। दीपक खड्का हार्दिक नमन हजुर भन्दै उपस्थित हुनुभएको छ। त्यसैगरी बिमला चन्द सानु हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। आदरणीय दादा
दुर्गा छेत्री कार्यक्रम सञ्चालिका लगायत सम्पूर्णमा प्रणाम भन्नुभएको छ। हार्दिक नमन टक्राए दाजु सम्पूर्णमा र भव्य स्वागत छ हजुरहरूलाई यो बसाइमा। त्यसै गरी अलख निरञ्जन लुहार सरले विजया दशमीको 2077 को पावन अवसरमा समकालीन साहित्य समाजको परिवारको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य दीर्घायु एवं उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना भन्दै कमेन्ट छोड्नु भएको छ। निकै आभारी छु र हाम्रो यस समकालीन परिवार म लगायत मेरो परिवार साथै समकालीन साहित्य समाज परिवारको तर्फबाट सम्पूर्णमा साहित्यिक मनमुटुहरू र देश विदेशमा छरिएर अहिले नियाली राख्नुभएका सम्पूर्णमा विजयादशमीको शुभकामना। साथै आज कार्यक्रम दिउँसो हो र हजुर भनिराख्नु भएको छ। दीपक खड्का सर जानकारी कमेन्टको लागि आभारी रहे। कार्यक्रम दिउँसो भन्दा नि शुभकामना आदान प्रदानका निमित्त यो कार्यक्रम 9 बजे कार्यक्रम अवश्य आउनेछ दैनिक कार्यक्रम। र अलख निरञ्जन लुहार सरले हार्दिक नमन सानो बहिनी भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए अलख निरञ्जन सरलाई नै दुर्गा दाजुले कमेन्ट प्रणाम भनिराख्नु भएको छ, आदान प्रदान गरिराख्नु भएको छ। नमन चाहिँ अलख निरञ्जन सरले आहा भनिराख्नु भएको छ। कमेन्टका लागि निकै आभारी छु र मैले आजको यस अहिलेको कार्यक्रमको दैलो चाहिँ आदरणीय गुरुवर विदुर अधिकारी चितवनका कविवरको सिर्जनाबाट मैले आजको कार्यक्रमको दैलो उगाडेकी छु र कृपया हजुरहरूले सिर्जना नभए आफू नै जोडिएर विजया दशमीको शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। र आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरु पनि नियाली राख्नु भएको छ। नौलो समर्पण गरौँ भन्ने एउटा सिर्जना पठाउनु भएको छ। हार्दिक नमन टक्राए गुरु, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। त्यसै गरी गुरुले चाहिँ शार्दुल विकृत छन्दमा रहेको कविता पठाउनु भएको छ। गुरु सर पहिला त समय यदि के कस्तो छ, समय मिल्छ भने हजुरले जोडिएर आफ्नै मुखार बिन्दुबाट यो कविता सुनाए र हामीले सुन्न पाए झनै राम्रो हुने थियो। सुन्दर रचनाबाटै दैलो उघारियो भनिराख्नु भएको छ दुर्गा दाजुले र निकै आभारी छु दाजु। त्यसै गरी मलाई नियाली राख्नु भएको छ हरि साउद सरले र निकै आभारी छु सर। भाग्य चम्कोस् सबैको होस्, सुख समृद्धि सुख शान्तिको बास होस्, चारैतिर माता दुर्गाको आशीर्वाद रहिरहोस् सर्वदा। विजया दशमी 2077 को यही छ शुभकामना भन्दै कमेन्ट छोड्नु भएको छ। निकै आभारी छु सर, हजुरलाई पनि विजया दशमीको शुभकामना छ र भव्य स्वागत पनि छ यस कार्यक्रममा। दशैंको अघिल्लो दिन महानवमीका सबैमा नमन भन्दै गुरुले कमेन्ट छोड्नु भएको छ। निकै आभारी छु गुरु, हार्दिक नमन साथै दशमीको शुभकामना। त्यसै गरी नारायण नेपाल सर नियाली राख्नु भएको छ। नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा र बडा दशैंको मङ्गलमय शुभकामना। आदरणीय दिजु शोभा थापा दिजु पनि नियाली राख्नु भएको छ। हार्दिक नमन टक्राए दिजु, भव्य स्वागत छ दिजुले। समकालीन साहित्य समाज परिवार लगायत उपस्थित सम्पूर्ण साहित्यिक प्रेमी स्रष्टाज्यूहरूमा एकमुष्ट साहित्यिक नमन साथै विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु भन्दै उपस्थित हुनुभएको छ। निकै आभारी छु। अनि भूमिराज तिमिल सेना पुनर्जन्म सरले चाहिँ पछाडिको दृश्य आहा भन्दै भनिराख्नु भएको छ। निकै आभारी छु सर म। र भीमसेन लिम्बू भीम दर्शन नमस्ते साथै साहित्यिक अभिवादन भन्दै उपस्थित सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राए सर, विजया दशमीको शुभकामनाका साथै भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा। आज प्राकृतिक मनोरम काखबाट सबैलाई शुभकामना भन्दै सानो बिमला चन्द सानो म्यामले चाहिँ कमेन्ट छोड्नु भएको छ। निकै आभारी छु त्यसका निमित्त। र विजय खड्का सरले चाहिँ विजया दशमी एवं शुभ दीपावली 2070 साहित्य समाज परिवार साथै हजुरहरूका सबै परिवारको सुख शान्ति समृद्धि प्रगति सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै कमेन्ट छोड्नु भएको छ। निकै आभारी छु शुभकामना दिनुहुने र उपस्थित सम्पूर्णमा निकै आभारी छु र एकमुष्ट पुनः हार्दिक नमन टक्राउँदै भव्य स्वागत गरे र तिलक
गौतम सर बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना रुकुम पश्चिमबाट भन्दै कमेन्ट छोड्नु भएको छ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई। त्यसै गरी सुनिल सिंह नमस्ते दी हजुर अनि लाइभमा सबैजनालाई भन्दै उपस्थित हुनुभएको छ। हार्दिक हार्दिक नमन टक्राए अनि दशैंको शुभकामना भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए, भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा। र भरत राजनाथ कहाँदेखि हो दि भनिराख्नु भएको छ। म चाहिँ खासमा चाहिँ म कञ्चनपुरको कृष्णपुरबाट सधैँ गरी लाइभमा आउने गर्थेँ, तर म आज बैतडी छु। बैतडीबाट हजुरहरूको माझमा लाइभ लिएर उपस्थित भएकी छु। समकालीन साहित्य समाजको प्रत्यक्ष लाइभबाट म अहिले बैतडीबाट हजुरहरूको माझमा उपस्थित भएको छु र धनदामी शुभकामना भनिराख्नु भएको छ। म यसै क्रममा शुभकामना आदान प्रदानका कमेन्ट साथसाथै वाचन गर्ने वाचाका साथसाथै म कार्यक्रममा स्रष्टाहरूलाई निम्त्याउने जमर्को गर्दछु र कृपया जोडिएर शुभकामना आदान प्रदानका निमित्त कलमी लेखेर सहयोग गरिदिनुहोला र म अवश्य पनि हजुरलाई निम्त्याउने नै छु। मिन पौडेल सरले चाहिँ बोली कति मिठो हजुरको म बेङ्गलोरबाट भनिँदै हुनुहुन्छ। निकै आभारी छु सर कमेन्टका निमित्त। केएच पौडेल सर नाइस भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए सर हजुरमा भव्य स्वागत छ भन्न चाहे र म यसै क्रममा स्रष्टाहरूलाई नै निम्त्याउने छु। कृपया कलमी लेखेर सहयोग गरिदिनु हुन अनुरोध गरेँ मैले। त्यसै गरी म यस कार्यक्रमको बसाइमा प्रविधिले साथ नदिए जस्तो छ। मैले स्रष्टा निम्त्याउन खोज्दा प्रविधि धोकेबाज भन्नु पर्यो, प्रविधिले साथ दिएन। स्रष्टा निम्त्याउने क्रममा म यसै बैतडीको सुन्दर प्रकृतिको काखबाट लाइभ आऊ भन्दै हुनुहुन्छ अलग सरले चाहिँ। निकै आभारी छु सर, म अलग सरलाई नै निम्त्याउने जमर्को गरिराखेकी छु, तर निम्त्याउन सकिनँ। त्यसका लागि मैले माफी चाहेँ, प्रविधिले धोका दिए जस्तो छ। अनि सुनिल धामीले चाहिँ कलमी भनिराख्नु भएको छ। अवश्य पनि म हजुरलाई निम्त्याउने छु सर, प्रविधिले कतिको साथ दिन्छ। सुनिल धामी सरलाई मैले कल लगाएकी छु। सर यदि कल नआएको जानकारी गराइदिनु हुन विनम्र अनुरोध गरेँ मैले हजुरलाई। र त्यसै गरी सुभाष गौतम सर कलमी भनिराख्नु भएको छ। अवश्य पनि म हजुरलाई निम्त्याउने छु। लामो एडिटिङ देखाएको छ सर, कल नआएको जानकारी गराइदिनु हुन अनुरोध पनि गरेँ मैले हजुरलाई। सुनिल धामी सरले चाहिँ मैले कल लगाएकी थिएँ, लामो एडिटिङ देखाइराखेको छ। कृपया कल नआएको जानकारी गराइदिनु होला सर। सुभाष गौतम सरलाई मैले कल लगाएँ, सुनिल धामी सरलाई चाहिँ कल लगाएकी थिएँ, तर निम्त्याउन सकिनँ। त्यसका लागि मैले माफी चाहेँ र सुभाष गौतम सरलाई मैले कल लगाएकी छु। कतिको सफल हुन सक्छु वा सक्दिनँ सर, कल नआएको जानकारी गराइदिनु हुन विनम्र अनुरोध गरेँ मैले हजुरलाई। त्यसै गरी कमेन्ट क्रममा शिखा राई दर्शन नमस्ते नमस्कार सम्पूर्ण साहित्यिक प्रेमी मनमुटुहरूमा साथै बडा दशैंको शुभकामना भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ र साथै बडा दशैंको शुभकामना पनि। र वीरबहादुर साउद ह्याप्पी दशैं नानु मुम्बईबाट भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राए सर, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ हजुरलाई। आदरणीय गुरुवर दीपक मुडभारी गुरु उपस्थित हुनुभएको छ। विजया दशमी 2077 सालको हार्दिक मङ्गलमय शुभकामना सानी सहित समकालीन परिवारलाई भन्दै उपस्थित हुनुभएको छ। आदरणीय गुरुवरमा हार्दिक नमन टक्राए र भव्य स्वागत छ हजुरलाई बसाइमा र साथै बडा दशैंको शुभकामना पनि। र कृपया कल नआएको जानकारी गराइदिनु होला सर। मैले भर्खरै कल लगाएकी थिएँ सुभाष गौतम सरलाई, तर कल उठेन। किन हो कुन्नी कल नआएको जानकारी गराइदिनु हुन मैले विनम्र अनुरोध गरेँ सर। म स्रष्टाहरूलाई निम्त्याउने क्रममा नै छु, तर प्रविधिले साथ दिएन भनौँ या कलमी भनेर त्यत्तिकै कल आएर पनि नआएको न जानकारी
यता कल आएको छैन बहिनी भनिराख्नु भएको छ अलग दादाल चाहिँ। कल त लगाएकी थिएँ तर प्रविधिले हजुर सामु कल पुगेन, त्यति बिचमै काटियो र अरू स्रष्टाहरूलाई मैले कल लगाएकी थिएँ तर यताबाट लामो एडिटिङ पछि कल काटिएको छ। मिन पौडेल चाहिँ भोलि अगाडिकै कमेन्टर रहेछ कि सायद। अनि धन बहादुर धामी बुङ्गल नगरपालिका वडा नम्बर 3 घर सिराह हाल भारत बेङ्गलोरबाट भन्दै गजल छोड्नु भएको छ। अवश्य पनि म हजुरको गजललाई न्याय दिनेछु सर। यसपछि र स्रष्टाहरूलाई निम्त्याउने क्रममा छु। कल अप्सन देखाएको छैन अलग सहरमा चाहिँ, तर म अबको यस क्रममा सुरेन्द्र रावल सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ लामो एडिटिङ चाहिँ देखाइराखेको छ तर कल नआएको जानकारी गराइदिनु होला सर। नमस्कार हजुर। नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई यस बसाइमा। र 2077 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु मेरो तर्फबाट र मेरो परिवार लगायत समकालीन साहित्य समाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना सर। हजुर धन्यवाद, हजुरलाई पनि हजुरको परिवारलाई पनि धेरै धेरै शुभकामना। छोटो परिचयका साथै शुभकामना भन्दै सिर्जनातिर केही छ भने सिर्जनातिरै लागौँ सर। हजुर मेरो नाम चाहिँ सुरेन्द्र रावल अनि घर चाहिँ दार्चुला साहित्य शिखर अनि अहिले चाहिँ भारतको नयाँ दिल्लीबाट। हजुर शुभकामना साथै केही छ भने सिर्जनातिरै लागौँ सर। हजुर त्यस्तै छ भन्नुपर्छ है, शुभकामना मात्र छ भन्नुपर्छ है। हजुर लगायत अनि हजुरको लाइभ हेर्दै हुनुहुन्छ सबैलाई विजयादशमी तथा शुभ दिवालीको लाख लाख शुभकामना दिन चाहन्छु। हस् सर। भर्खरै हामीसँग हुनुहुन्थ्यो सुरेन्द्र रावल सर चाहिँ हाल भारतबाट जोडिएर शुभकामना दिएर छुटिसक्नु भएको छ। निकै आभारी छु यो अमूल्य समय दिनुभएकोमा। र म त्यसै गरी स्रष्टाहरू निम्त्याउने क्रममा छु र कमेन्टहरू पनि म अवश्य वाचन गर्ने नै छु। आँचल कुमार शर्मा उपस्थित समस्तमा हार्दिक नमन। बडा दशैं 2077 को हार्दिक शुभेच्छा भन्दै उपस्थित हुनुभएको छ। निकै आभारी छु। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई। त्यसै गरी म वीरबहादुर साउद सरलाई निम्त्याउने जमर्को गर्दछु। कल्मी भन्नुभएको छ, निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ। र आँचल कुमार शर्मा ज्यूलाई हाम्रो यस समकालीन परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म त्यसै गरी म यसपछि दीपक खड्का सरलाई निम्त्याउने जमर्को गर्नेछु र अहिले मैले वीर बहादुर साउद सरलाई कल लगाएकी छु। लामो एडिटिङ देखाइराखेको छ, कल नआएको जानकारी गराइदिनु होला सर। त्यसपछि म दीपक खड्का सरलाई नै निम्त्याउने छु। हरिश साउ सरले भव्य बसाइ छानी भनिराख्नु भएको छ। निकै आभारी छु सर म यो कमेन्टका निमित्त, यो हौसलाका निमित्त। र आदरणीय दिजु सुधा शाह दिजु नियाली राख्नु भएको छ। नमन सम्पूर्ण भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राए दिजु, भव्य स्वागत छ हजुरलाई यो बसाइमा भन्न चाहे। लामो एडिटिङ देखाइराखेको छ तर कल नआएको जानकारी गराइदिनु होला सर। कल उहाँलाई मैले निम्त्याउन सकिनँ, त्यसका लागि मैले माफी चाहे। त्यसै गरी म दीपक खड्का सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ कृपया प्रविधि हो चाहे चाहने स्रष्टाहरूले नै यस्तो गरिराखेका हुन्। मेरो केही मलाई बुझ्न सकेकी छैन मैले। नमस्ते हजुर, नमस्ते नमस्ते। हार्दिक हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ। र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस समकालीन साहित्य समाजको तर्फबाट 2077 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रममा हजुरलाई भव्य स्वागत गर्दछु। धन्यवाद। म विदेशमा भएर पनि नेपालमा यो सामाजिक सञ्जाल मार्फत के अरे नेपाल साहित्य समाज को तर्फबाट के अरे शुभकामना आदान प्रदान गर्न पाउँदा एकदमै खुसी लागेको छ। र एउटा म कवितामै म शुभकामना दिन्छु म सबैलाई, समस्त हुन्छ सर, अबको समय हजुरलाई। हुन्छ।
टीका होस् निधारमा सुख शान्ति होस् मनमा, टीका होस् निधारमा सुख शान्ति होस् मनमा, रङ्गी चङ्गी अनि जमरा होस् कानमा। शत्रुहरू नाश हुन् महिषासुर जस्तै, शत्रुहरू नाश हुन् महिषासुर जस्तै, मनोकामना सफल रहन् चिताएको जस्तै। दसैँ आउँछ जान्छ दशा नहोस्, टीका लगाइन्छ खस्छ भाग्य नखसोस्, जमरा लगाइन्छ सुक्छ खुसी नसुकोस्, पिङ खेलिन्छ चुडिन्छ सम्बन्धको डोरी कहिल्यै नचुडियोस्। विजयादशमी 2077 सालको समस्त नेपाली साहित्य समाज परिवार लगायत नेपालमा बसोबास विदेशमा बसोबास गर्नुहुने नेपाली दाजुभाइ तथा बुबा मुमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही छ मेरो हार्दिक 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 मङ्गलमय शुभकामना। निकै आभारी सर। पुनः म मेरो व्यक्तिगत तर्फबाट र मेरो हाम्रो समकालीन साहित्य समाजको तर्फबाट पुनः हजुरलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आफू आफ्नो घरबाट बाहिर विदेशमा रहनुभएको छ र पक्कै पनि मनमा ती बिताएका दशैंहरूको याद त अवश्य पनि आउँछ नै होला, आउँछ नै होला भन्दा नि आउँछ नै। र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ शुभकामना आदान प्रदानमै दशैंलाई सीमित राख्ने, जहाँ जस्तो अवस्थामा मनाउने यसपालिको कोरोना कहरले हामीलाई बनाएको छ। र यो साथ यो समयका निमित्त निकै आभारी सर, आत्मिक आभार प्रकट गर्न चाहे र अहिलेको विषयबाट छुट्टिन्छौँ। हस्त शुभ जोड दिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि विजयादशमीको मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै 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 शुभकामना। यस्तै कार्यक्रमहरू सञ्चालन गर्दै जानुहोस्, तपाईँको उत्तर प्रगति होस्, सुन्न पाइयोस्, यही समकालीन साहित्य समाज मार्फतै सुन्न पाइयोस्, यो मेरो तपाईँलाई व्यक्तिगत शुभकामना। हस्, धन्यवाद। पुनः शुभकामना साथै छुट्टिन्छौँ सर, शुभफल। हस् त, हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो दीपक खड्का सर, हाल चाहिँ प्रवासबाट। उहाँले जोडिएर शुभकामना आदान प्रदान गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु अमूल्य समयका निमित्त र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समकालीन साहित्य समाज पेजको तर्फबाट देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अबको बसाइमा पुनः सरस्ताहरूलाई नै निम्त्याउने जमर्को गर्दछु। गुरुले जानकारी गराउनु भएको छ, आज घरमा पूजा चल्दै गरेकोले जोडिन असमर्थ छु, कविता पाठ होस् भनिराख्नु भएको छ। अवश्य पनि गुरु, म कवितालाई हजुरले सोचे जस्तो न्याय नदिन सके नि म न्याय दिने प्रयास गर्नेछु अवश्य पनि। र दीपक लुहार सर नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमन टक्राए। र त्यसै गरी स्रष्टाहरूलाई नै निम्त्याउने क्रममा बिमलाचन्द सानु म्यामलाई मैले निम्त्याउन खोजेकी थिएँ, तर म्याम हजुरलाई जोड्ने अप्सन नै देखाएन, कुनै किन हो। एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः उपस्थिति जनाइदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। त्यसै गरी म दुर्गा छेत्री आदरणीय दादा दुर्गा छेत्री दादालाई स्टिकर नराख्न अनुरोध गर्दछौँ भनिराख्नु भएको छ। निकै आभारी छु यो कमेन्टका निमित्त। कृपया स्टिकर भन्दा नि 2 शब्द लेखिदिनु होला, कार्यक्रममा जोडिनु होला, बरु शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। र त्यसै क्रममा स्रष्टाहरूलाई नै निम्त्याउने क्रममा छु म। कृपया कलमी लेखेर सहयोग गरिदिन हुन अनुरोध गरेँ मैले। निर्मला धामी सरेर माथि गयो कमेन्ट। निर्मला माफी चाहे मैले। दाहाल भट्टराई ज्यू निहालिराख्नु भएको छ, कार्यक्रम भव्य रहेको छ भनिराख्नु भएको छ। निकै आभारी छु यो सुन्दर प्रतिक्रियाका लागि। र सुन्दर राज जोशी हेलो दिदी नमस्ते भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमन टक्राए र भव्य स्वागत छ सर हजुरलाई बसाइमा। त्यसै गरी वीर बोहरा ह्याप्पी दशैं भन्दै उपस्थित हुनुभएको छ, निकै आभारी छु। र हजुरमा
पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र म यसै क्रममा बिमलाचन्द सानु म्यामलाई निम्त्याउने जमर्को गरिराखेकी छु। कतिको सफल हुन सक्छु वा सक्दिनँ। त्यसपछि म आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरुको शार्दूल बिक्री छन्दमा बद्ध कविता वाचन गर्नेछु र हार्दिक हार्दिक नमन टक्राए म्याम, भव्य स्वागत छ हजुरलाई यो बसाइमा र 2077 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुर, धेरै धेरै धन्यवाद मिस, यो सुअवसर मलाई प्रदान गर्नुभएकोमा। यतिखेर हामीहरू समकालीन साहित्य समाजको पेजबाट शुभकामना दशैंको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान कार्यक्रम लिएर हजुरहरूको माझमा आइपुगेका छौँ। हिन्दूहरूको महान पर्व शुभ विजया दशमी, असत्यतामाथि सत्यको विजय सहितको यो शुभ अवसरमा विजया दशमीको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछौँ सिङ्गो समकालीन साहित्य समाज परिवारको तर्फबाट। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जुन ठाउँमा भए पनि, जस्तो अवस्थामा भए पनि एकदमै हाँसी र खुसीका साथ शुभ विजया दशमी मनाउनु होला। यतिखेर हामी प्रत्येक मानव आत्माहरू निकै आक्रान्त बनिरहेको यो अवसरमा आफ्ना र आफन्तहरूको विशेष ख्याल गरेर शुभ विजया दशमी मनाउनु हुनु सम्पूर्णमा हार्दिक अपिल पनि गर्दछौँ, सुरक्षित साथ बसेर। हजुर हजुर, पुनः भव्य भव्य स्वागत छ र यो अमूल्य समय दिनुभएकोमा निकै आभारी छु। आत्मिक आभार प्रकट गर्न चाहे र हजुर लगायत हजुरको सपरिवारजनमा पुनः 2077 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै सिर्जना पनि सुन्न मन लाग्यो र सिर्जनातिरै लागौँ कि म्याम? हजुर, मैले सिर्जना त अहिले रेडी नै पारेको थिएन, तर कलमा लागिहाले। ठिकै छ, अहिले शुभकामना मात्र दिएर धेरै अरू तमाम साहित्यिक मनमुटुहरू हुनुहुन्छ शुभकामना आदान प्रदान गर्नुको लागि र उहाँहरूलाई पालो दिनु होला। हाम्रो दुर्गा छेत्री दाजु अगाडिदेखि लाइनमा हुनुहुन्छ र यसपछि उहाँलाई पालो दिनु हुन हार्दिक अनुरोध गरे र सम्पूर्णमा पुनः शुभ विजया दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दै सुरक्षित भएर शुभ विजया दशमी मनाउनु हुनु सम्पूर्णमा विशेष आग्रह गर्दै विजया दशैं आउँदै गरेको दीपावली, छठ पर्व तथा नेपाल सम्बतको मङ्गलमय शुभकामना व्यक्त गर्दै म अहिलेको बसाइबाट छुट्टिन्छु हजुरबाट। कार्यक्रम भव्य भइरहेको छ, हामी साथमै रहनेछौँ। पुनः कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गरे। हार्दिक आभार प्रकट गर्न चाहे र आत्मिक आभारका साथ पुनः शुभकामना दिँदै अहिलेको बसाइबाट छुट्टिन्छौँ। शुभफल हजुरलाई पनि। भर्खरै हामीसँग हुनुहुन्थ्यो बिमलाचन्द सानु म्याम हुनुहुन्थ्यो र शुभकामना दिएर छुट्टिसक्नु भएको छ। निकै आभारी छु यो अमूल्य समयका निमित्त र त्यसै गरी म आदरणीय दाजु दुर्गा छेत्री दाजुलाई निम्त्याउने क्रममा छु। कतिको सफल हुन सक्छु वा सक्दिनँ, कल आए नआएको जानकारी गराइदिन हुन पनि विनम्र अनुरोध गरेँ मैले। आदरणीय गुरुवर बालकृष्ण खनाल गुरु, नमस्कार सानु, आज अहिले भनिराख्नु छ र हार्दिक नमन टक्राए गुरुमा र हार्दिक नमन टक्राए दाजु, भव्य स्वागत छ हजुरलाई यो बसाइमा। रातो टीका फुलपाती छेता हुन्छ भेट न हमारे बाजे त रामदी फुल झर्नी बाँचे त हुन्छ भेट मरे के गर्ने बाँचे त हुन्छ भेट मरे के गर्ने। हुन्छ भेट मरे के गर्ने। पुनः हार्दिक नमन टक्राए दाजु, आत्मिक सम्मानका साथ भव्य स्वागत छ हजुरलाई यो बसाइमा र आइसकेको भन्नु पर्यो 2077 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र शुभकामना आदान प्रदान गर्ने क्रम
तमाम स्रष्टाहरू, साहित्यिक मनमुटुहरू, देश विदेशमा छरिएर रहनुभएका तमाम नेपाली जनहरू र अहिले मलाई नियाली राख्नुभएका सम्पूर्णमा विजया दशमीको शुभकामना राख्दै हजुरको शुभकामना साथै सिर्जनातिरै लागौँ दाजु। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका समकालीन साहित्यको पेजमा उपस्थित भएका सम्पूर्ण साथसाथै देश तथा प्रदेशको कुना काप्चामा रहनुभएका र नेपालमै रहेर पनि सुगमदेखि दुर्गममा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी र दशैं विशेषमा आस्था राख्नेहरू सम्पूर्णलाई विजया दशमी तत्पश्चात नजिकै आउँदै गरेको दीपावलीको अग्रिम शुभकामना व्यक्त गर्न चाहे मेरो व्यक्तिगत तर्फबाट। र म यहाँ पहिलादेखि नै धेरै जोडिरहेको हुनाले समकालीन साहित्यको पेजको तर्फबाट पनि भन्न चाहे। निकै आभारी छु दादा। यस्तो अवस्थामा पनि यति माया गर्नुहुन्छ, सधैँ साथ दिएर हौसला प्रदान गरेर हामीलाई अझै ऊर्जावान बनाउनुहुन्छ। त्यसका निमित्त म आत्मिक आभार प्रकट गर्न चाहन्छु। केही दिन सक्दिनँ, म निशब्द छु र आत्मिक आभार प्रकट गर्न चाहे दाजु मैले यो अवस्थामा हजुर हुनुहुन्छ। र यसका साथसाथै सिर्जना छ भने सिर्जनातिरै लागौँ दाजु। अब नियम आइसकेपछि तै पनि 2-4 शब्द सुनाइहाल्छु। मैले शार्दुल विक्रिडी छन्दबाट शीर्षक राखेको छु, बाँचौँ कि जिउँदै मरौँ। मेरो वाचन गर्ने शैली राम्रो छैन, तैपनि सुनेर अवश्य सुझाव दिनुहुन्छ। म मेरो रचना वाचन गर्ने अनुमति चाहन्छु। अवश्य पनि अबको समय हजुरलाई नै। कस्तो देश रहेछ लाग्छ गजबै, बत्ती नमिल्ने कतै, हाहाकार छँदैछ छैन घरमा, पानी पँधेरी यतै, ठुलाको घरमा रहन्छ बिजुली 24 घण्टा पनि, निर्धा बस्नु रहेछ यो समयमा, कालो अँध्यारो बनी, भाडाको दर छैन यहाँ मन खुसी, बुढा र पाका महा, बुस्तिग्रे जनले भन्यो लल छिटो, भाडा निकाल्नुस् यहाँ, लाग्दै लाइन तिर्नु पर्छ बिजुली, बत्ती र घरको कर, बेलामा नतिरे लिलाम हुनुमा, लाग्दैछ साह्रै डर, भैँसी गोरु सबै जिनिसको तिर्ने नियम भो कडा, जीवनमा सकिने भएन अब लौ, कहिले बनौला खडा, छोडेनन् कुकुरा सुगा सुँगुरको, मागे असुल्दै रकम, यस्तो यो कर भारले अब कतै, बाँचौँ कि जिउँदै मरौँ, वर्षामा तिर ओत गर्न कसरी, छानो बिजोगै भयो, वर्षामा सिर ओत गर्नु कसरी, छानो बिजोगै भयो, खरबारी पुस माघमा कपुतले आगो लगाई गयो, पहिले ठिक्क थियो गरिब गुरुवा, हडताल हुन्थेन नि, गिट्टी बालु झिके गरिबले, सन्तान पाल्थे पनि, सत्तामा अनपढ पुगेछ अहिले, सत्तामा अनपढ पुगेछ अहिले, यो देश चल्ला कति, मिल्दैमा अब जङ्गली र घरका,
क्षुद्रन्न यिनको मति सम्झौता छ कि यो मिलेर ढुकुटी सक्ने र बाँड्ने भए धुत्ने काम सिवाय छैन यिनको सम्झिन सक्ने भए ल्याप्चेको भरमा हुँदैन कहिले नेपालमा उन्नति खाडीमा सरकारको पहलमा ठेल्यो युवा सन्तति बुढा गोरु हट्ने भयो बहरले तान्छन् कुना कन्दरा जागौं दक्ष युवा झिकाउन अब त काप्चा कुना काजरा जागौं दक्ष युवा झिकाउन अब त काप्चा कुना काजरा काप्चा कुना काजरा। धन्यवाद। निकै निकै मिठो सिर्जना र यो अमूल्य समय दिनुभएकोमा निकै आभारी छु दाजु। आत्मिक आभार प्रकट गर्न चाहे समसामयिक निकै गहन भाव बोकेको यो सिर्जनाका निमित्त म निकै आभारी छु र हजुरका सिर्जनाले सधैँ सफलताको शिखर छौन् र आगामी दिनहरूमा यसै गरी हजुरका सिर्जनाहरू सुन्न पाइराखौँ र यो सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया पनि आइराखेका छन्। ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो प्रतिक्रिया जस्तो भए पनि त्यसलाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु, शिरमा लिनेछु र फेरि पनि हजुरको वाचन शैलीले दिन दुईगुना रात चौगुना फड्को मार्दै गएको छ। एक दिन शिखर छुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र सम्पूर्णको पल शुभ रहोस्। म कहिले उठ्न नसक्ने बिरामी भए पनि हजुरहरूलाई एउटा ऊर्जा दिन चाहन्छु। सम्पूर्णको पल शुभ रहोस् र अन्त्यमा विजयादशमीको शुभकामना। अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओजे लिन चाहन्छु। हस्त नमस्कार। हस्त शुभ पल दाजु। हामीसँग हुनुहुन्थ्यो दुर्गा छेत्री नवलपरासीका स्रष्टा जोडिएर छुटिसक्नु भएको छ। निकै सुन्दर सिर्जना र शुभकामना आदान प्रदान गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु यो अमूल्य समय दिनुभएकोमा। आत्मिक आभार प्रकट गर्न चाहे आदरणीय दाजुप्रति र विजयादशमी 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पुनः व्यक्त गर्न चाहे। त्यसै गरी आदरणीय नियाली राख्नु भएको छ गोविन्द खड्का सरले विजयादशमीको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ लाई यो विदेशी भूमिबाट शुभकामना व्यक्त गर्दछु भन्दै उपस्थित हुनुभएको छ। हजुरहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो समकालीन साहित्य समाजको तर्फबाट हजुरलाई पनि 2077 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र कृपया स्टिकर भन्दा नि दुई शब्द लेखिदिन हुन अनुरोध गरेँ मैले। र त्यसै क्रममा दीपक लोहार सरले जोडौँ बहिनी भनिराख्नु भएको छ। हजुरलाई कल अप्सन देखाएको छैन, माफी चाहे त्यसका निमित्त मैले। त्यसै गरी डिभोस जयगढी नमस्ते दिदी भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन टक्राई, भव्य स्वागत छ बसाइमा हजुरलाई। र आदरणीय गुरुवरले बालकृष्ण खनाल गुरुले स्टिकर पोस्ट गर्ने कष्ट कसैले नगर्नुहोला भन्दै कमेन्ट गर्नुभएको छ। निकै आभारी छु गुरु यो कमेन्टका निमित्त र कृपया स्टिकर भन्दा नि दुई शब्द लेखिदिनु होला भन्न चाहे। र आदरणीय दादा एमपी पाण्डे दादा नियाली राख्नु भएको छ। उपस्थित हुँदै नमन सम्पूर्णमा भनिराख्नु भएको छ। आत्मिक आभार प्रकट गर्न चाहे र आत्मिक सम्मानका साथ भव्य स्वागत छ दाजु हजुरलाई बसाइमा। र त्यसै क्रममा मेरो टाइप गर्न मिल्दैन भन्दै हुनुहुन्छ आदरणीय दादाले। दादा केही छैन त्यसका निमित्त। र तुलाराम विष्ट सरले बडा दशैं 2077 सालको मङ्गलमय शुभकामना भनिराख्नु भएको छ। हजुरलाई पनि शुभकामना छ दशमीको र भव्य स्वागत छ बसाइमा। आदरणीय गुरुवर बालकृष्ण खनाल गुरुलाई म निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिन। त्यस पश्चात म तुलाराम विष्ट
सरलाई निम्त्याउने जमर्को गर्नेछु र अहिलेको बसाइमा म आदरणीय गुरुवर बालकृष्ण खनाल गुरुलाई निम्त्याउने जमर्को गरिराखेकी छु। गुरु कल आए नआएको जानकारी गराइदिन हुन विनम्र अनुरोध गरेँ मैले हजुरलाई मैले कल लगाएकी छु बालकृष्ण खनाल गुरुलाई र त्यसपछिको समयमा म तुलाराम सरलाई निम्त्याउने छु र तमाम साहित्यिक मनमुटुहरू हुनुहुन्छ सम्पूर्णलाई म निम्त्याउने नै छु जोडिन चाहनुहुने जतिलाई। वीरबहादुर बम जय नेपाल भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ यो बसाइमा हजुरलाई र बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यादव श्रेष्ठ मन छोयो भनिराख्नु भएको छ। सायद दुर्गा दाजुको सिर्जनाले होला। निकै आभारी छु सर। भव्य स्वागतका साथै बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय गुरुवर बालकृष्ण खनाल गुरुलाई मैले निम्त्याउने जमर्को गरेकी थिएँ, तर लामो एडिटिङ पश्चात कल काटिएको छ। माफी चाहे गुरु, मैले त्यसका निमित्त कल काटिएको छ। गुरु कल आए नआएको जानकारी गराइदिन हुन अनुरोध पनि गरेँ मैले हजुरलाई र म तुलाराम विष्ट सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ। बालकृष्ण खनाल गुरुलाई चाहिँ मैले निम्त्याएकी थिएँ तर सकिनँ। त्यसै क्रममा तुलाराम विष्ट सरलाई म निम्त्याउने नमस्कार बहिनी। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई यो बसाइमा र हाम्रो सिङ्गो समकालीन साहित्य समाजको तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरलाई पनि बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर यो सम्पूर्ण यो लाइभमा जोडिनुभएका नेपाली दाजुभाइमा यो 2077 सालको बडा दशैंको शुभकामना भन्न चाहन्छु। म अहिले मेरो नाम तुलाराम विष्ट, म अहिले भारतको बम्बईदेखि हो बहिनी। घर मेरो कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 10 विकास बस्ती हो। हजुर कुनै सिर्जना छ भनेपछि सिर्जना पनि राख्न सक्नुहुन्छ सर, शुभकामना साथै। सिर्जना त छैन बहिनी, भर्खरै जोइन भएको हो, खासै रच्या छैन। हस् हुन्छ सर। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो समकालीन साहित्य समाज परिवारको तर्फबाट पुनः हजुरलाई विजयादशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना साथै अहिलेको बसाइबाट छुट्टिन्छौँ। शुभ पल। हामीसँग हुनुहुन्थ्यो तुलाराम विष्ट, पुनर्वासका श्रोता र हाल मुम्बईबाट जोडिएर शुभकामना दिएर छुटिसक्नु भएको छ। निकै आभारी छु यो अमूल्य समयका निमित्त र आउँदै गरेको बडा दशैं साथै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसै क्रममा स्रष्टाहरू नै निम्त्याउने क्रममा छु म। हरेश सर, भूमिला तिमिल सिन्हा पुनर्जन्म सर शुभकामना र आदान प्रदान गर्दै कमेन्ट गरिराख्नु भएको छ। निकै आभारी छु यो समयमा यो साथको निमित्त र हस्त बुढाथोकी सरले कलमी भनिराख्नु भएको थियो, तर सर हजुरलाई निम्त्याउने अप्सन देखिनँ मैले। निकै माफी चाहे मैले त्यसका निमित्त हजुरलाई निम्त्याउने अप्सन देखिनँ। आदरणीय गुरुले कल आएन भन्दै हुनुहुन्छ। गुरु म एकछिनमा हजुरलाई निम्त्याउने नै छु। हार्दिक हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई यो बसाइमा। हजुर नमस्कार छ हजुर। बडा दशैंको हजुरलाई शुभकामना। हजुर कृपया कार्यक्रममा सभ्य र भव्य भएर उपस्थिति जनाइदिन हुन हार्दिक अनुरोध गरेँ मैले हजुरलाई। यदि त्यस्तो सशक्त अवस्थामै हुनुहुन्छ भने भन्दा हुन्छ र यदि भएर उपस्थिति जनाइदिनु होला। सुतेर कार्यक्रममा उपस्थिति जनाउनु भन्दा बरु 2 लेखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई। म त्यसैलाई धेरै मान्ने छु र आदरणीयमा हार्दिक नमन आत्मिक सम्मानका साथ भव्य स्वागत छ र 2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथै अबका 2 शब्द हजुरको मुखारबिन्दुबाट सुन्न तत्पर छु। हस्, मेरो पनि
आइरहेको विजयादशमी र शुभ दीपावली छठ लगायत नेपाल सम्बन्धको सम्पूर्ण नेपालीहरूलाई शुभकामना र हजुरलाई विशेष गरेर जोडिदिनु भयो, धन्यवाद दिँदै म मेरो यो दशैं सम्बन्धी बाल कविता लेखेको छु। बाल कविता एउटा बच्चाले आफूसँग खेल्ने मने पाठो खोज्दैछ, त्यही भन्न कविता मार्फत म भन्दैछु। सुनेर सम्पूर्णले साथ दिनु होला। अवश्य पनि गुरु, अबको समय हजुरलाई। मेरो नाम बालकृष्ण खनाल, टिकापुर कैलाली। हजुर। मेरो मन मिल्ने मसँगै खेल्ने त्यो मने कहाँ छ? मेरो मन मिल्ने मसँगै खेल्ने त्यो मने कहाँ छ? खोजन आमा त्यो मेरो मने गएको कहाँ छ? खोजन आमा त्यो मेरो मने गएको कहाँ छ? मारेर मेरो त्यो मनेलाई कसको भो विजय? मारेर मेरो त्यो मनेलाई कसको भो विजय? खान्न भात आमा जान्न म खेल्न त्यो मने नभए। खान्न भात जान्न कस्तो गडबड भयो का, अक्षर देखिएन। खान्न भात जान्न म खेल्न त्यो मने नभए। खान्न भात जान्न म खेल्न त्यो मने नभए। काटेर ठड्याई ढुङ्गोमा रगत पोखेको। काटेर मने ठड्याई ढुङ्गो रगत पोखेको। काटेर मने ठड्याई ढुङ्गो रगत पोखेको। न ढाँटामा आउँछ भनी मैले नै देखेको। न ढाँटामा आउँछ भनी मैले नै देखेको। मलाई पनि कसैले लगी काटेमा के होला? मलाई पनि कसैले लगी काटेमा के होला? आमाको मन मनेको पनि दुखेको छ होला। आमाको मन मनेको पनि दुखेको छ होला। मनेको खुन खाएर बाँच्ने देवी त्यो कस्तो हो? मनेको खुन खाएर बाँच्ने देवी त्यो कस्तो हो? देवी हो भनी भन्दैन म त राक्षस जस्तो हो। देवी हो भनी भन्दैन म त राक्षस जस्तो हो। त्यसो हो भने बहिनीको नाम नराख है देवी। त्यसो हो भने बहिनीको नाम नराखौँ है देवी। काटेर यिनले परानीलाई खाने हुन् कि भो फेरि? काटेर यिनले परानीलाई खाने हुन् कि फेरि? हे मेरी बाख्री तिमीले अर्को मने नै जन्माऊ। हे बाख्री तिमीले हे मेरी बाख्री तिमीले अर्को मने नै जन्माऊ। हे मेरी बाख्री तिमीले अर्को मने नै जन्माऊ। अब त मैले जन्मेका मने गर्नेछु बचाऊ। म ठुलो भए तोड्ने छुरी त यो बलि प्रथाको। म ठुलो भए तोड्ने छुरी त यो बलि प्रथाको। भगवान खुसी हुँदैनन् कहिल्यै मारेर अर्काको। भगवान खुसी हुँदैनन् कहिल्यै मारेर अर्काको। खा भन्छौ बाबा कसरी तिमीले मनेको कलेजो। खा भन्छौ बाबा कसरी तिमीले मनेको कलेजो। देखेको छौ कि मेरो मनभित्र भतभती पोल जलेको।
देखेका छौ कि मेरो मनभित्र भतभती पले बल जलेको। त्यो मेरो साथी काटेर तिमीले के धर्म कमायौ। त्यो मेरो साथी काटेर तिमीले के धर्म कमायौ। मनेकी आमा नमानी टिठ धरधरी रुवायौ। मनेकी आमा नमानी टिठ धरधरी रुवायौ। कि छोडरी त राक्षसी पारा कि छोड्छु म घर। कि छोडरी त राक्षसी पारा कि छोड्छु म घर। देखेर मलाई तडपियो मेरो पापियो संसार। देखेर मलाई तडपियो मेरो पापियो संसार। छोडिदिन्छु घर म अब बुद्धले जसरी। छोडिदिन्छु घर म पनि अब बुद्धले जसरी। म बिना तिमी यो घरमा एक्लै बसौला कसरी। म बिना तिमी यो घरमा एक्लै बसौला कसरी। छोडौँ है बाबा हामीले अब राक्षसी चलन। छोडौँ है बाबा हामीले अब राक्षसी चलन। हामीले पनि अवश्य एक दिन पर्नेछ मरण। हामीले पनि अवश्य एक दिन पर्नेछ मरण। खाने नै भए घरमै काट नकाट मन्दिरमा। खाने नै भए घर नै काट नकाट मन्दिरमा। मन्दिर गई दिएर बलि बदलिन्न तकदिर। मन्दिर गई दिएर बलि बदलिन्न तकदिर। खाने नै भए घरमै काट नकाट मन्दिर। मन्दिर गई दिएर बलि बदलिन्न तकदिर। बदलिन्न तकदिर। निकै आभारी छु गुरु, अमूल्य समय र यो निकै मिठो निकै गहन भाव बोकेको बाल सिर्जनाप्रति म निकै आभारी छु। आत्मिक आभार प्रकट गर्न चाहे र म यो बलि को विरुद्ध म पनि छु। मलाई पनि असाध्यै नराम्रो लाग्छ। आखिर मान्छेले अर्काको ज्यान खाएर ज्यानको बलि दिएर कति न देवता नि ठुलो कति न मान्छे नि ठुलो आफूलाई महान सोच्छन्। म यो प्रति प्रथाको विरोध गरेर लेखिएको। म निकै विरोधी छु यो प्रथाको र निकै आभारी छु र तमाम साहित्यिक मनमुटु लगाए शुभकामना आदान प्रदान गर्नुहुनेको भिड नै लागेको छ भन्नु पर्यो गुरु। अहिलेको विषयबाट छुट्टिन्छौँ। हस्त शुभ फल। हस्त शुभ फल। सम्पूर्ण हेरिदिनु हुने बोल्दा बोल्दै छुट्टिसक्नु भएको छ आदरणीय गुरुवर बालकृष्ण खनाल गुरु टिकापुरका स्रष्टा हुनुहुन्थ्यो। हामीसँग जोडिएर मिठो सिर्जना बाल सिर्जनाका साथै शुभकामना प्रदान गरेर छुट्टिसक्नु भएको छ। निकै आभारी छु म यो सुन्दर सिर्जना र अमूल्य समयका निमित्त। घामले नेटो काटेर अँध्यारो आइसकेको छ। निकै आभारी छु यस्तो अवस्थामा पनि साथ दिनुभएको छ र म यसै स्रष्टाहरू नै निम्त्याउने क्रममा छु र यसै क्रममा लोकेश माफी चाहे कृपया कमेन्टहरू सरेर माथि गएको अवस्था छ। कमेन्टहरू मैले वाचन गर्न नसक्दा दुःख नमानिदिनु होला। त्यसका लागि म पुनः माफी चाहे। मैले कृपया कलमी लेख्नु होला र यो त्यसै क्रममा साहित्यिक मनबाट विजया दशमीको 2070 को पावन अवसरमा समकालीन साहित्य समाजको परिवारको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना भन्दै कमेन्ट छोड्नु भएको छ। निकै आभारी छु यो कमेन्टका निमित्त। त्यसै गरी दीपक बहादुर शाही दशैं तिहार नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डताको रक्षा अग्रगामी परिवर्तन सुस्वास्थ्य र प्रगतिका साथै विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीसँगै कृपया कमेन्ट छरेर माथि गएको कारण अद्वितमै छुट्यो भन्नुभयो। त्यसका लागि मैले माफी चाहे र हामीले नेटो काटेर गएको अवस्था छ। अँध्यारो आएको छ। माफी चाहे मैले त्यसका निमित्त र म स्रष्टाहरूलाई नै निम्त्याउने छु। मल्ल सरले कलमी भनेर
कमेन्ट छोड्नु भएको छ। म उहाँलाई निम्त्याउने जमर्को गर्दछु। त्यसपछि गणेश सरले कल्मी दिदी भनेर कमेन्ट गर्नुभएको छ। अवश्य पनि निम्त्याउने छु। भूमिरा तिमिल सेना पुनर्जन्म सरलाई पनि म निम्त्याउने छु र मैले अहिले चाहिँ उहाँले डिक्लाइन गर्नुभएको छ। बलमल्ल सरले चाहिँ डिक्लाइन गर्नुभएको छ। सरलाई मैले निम्त्याउने जमर्को गरेकी थिएँ, डिक्लाइन गर्नुभएको छ। म भूमिराज सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ। हार्दिक हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई बसाइमा। धेरै धेरै धन्यवाद। मेरो पनि त्यस्तै आयो क्या, तपाईँको र मेरो मौसम एउटै रहेछ। अघिदेखि खुल्ला थियो, मौसम त्यस्तै भन्नु पर्यो सर। घामले चाहिँ नेटो काटेर गइहाल्यो। म चाहिँ आज प्रकृतिसँग रमाउँदै यो प्रकृति सँगसँगै कार्यक्रममा उपस्थिति जनाएकी थिएँ, तर नेटो काटेर गयो। घामले चाहिँ झन् अँध्यारो आयो। त्यसका लागि मैले माफी चाहे सम्पूर्णमा र यो साथ, यो हौसला र यो मायाको निमित्त म निकै आभारी छु। आत्मिक आभार प्रकट गर्न चाहे र कार्यक्रममा आत्मिक सम्मानका साथ भव्य स्वागत छ हजुरलाई र 2077 सालको विजयादशमी र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। तपाईँलाई पनि सबैभन्दा पहिला जोड्नु भयो, धेरै धेरै धन्यवाद। तपाईँको र मेरो मौसम एउटै भयो। यो तपाईँको पछाडिको त्यो मनोरम दृश्य एकदमै राम्रो छ। पहाड भने पहाडै हो, एकदमै ठिकै छ। जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि मेरो तर्फबाट दुरुस्तै शुभकामना छ 2077 सालको विजयादशमी तथा शुभ दीपावलीको। र हामी एउटै समूहका भएर हामी दुवैको तर्फबाट र हाम्रो समकालीन साहित्य समाजको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हामीलाई क्यामेरा मैले त यस्तो अवस्था देखिरहेको छु, क्यामेरा घुमाउनु नै पर्छ कि क्या हो, कतातिर उज्यालो आउँछ त्यतैतिर क्यामेरा राख्नुपर्ने स्थिति आछ। हजुर चाहिँ त्यो शुभकामना दिँदै गर्नुहोस्, म चाहिँ त्यो क्यामेरा मिलाउँछु फेरि। ल हुन्छ, मैले पनि शुभकामना दिएर टुङ्गेँ, मैले पनि घुमाएँ, यतातिर पठाएँ। यहाँबाट चाहिँ सूर्य आउने ठाउँबाट चाहिँ अलिकति अप्ठ्यारो भयो। धेरै धेरै धन्यवाद, जोडिनु भयो। म एउटा गजल सुनाउँछु र शुभकामना झन् अँध्यारो पो आउन लाग्यो त। अहिले आएको छ, यत्तिकै राखौँ। हुन्छ हस् सर। हुन्छ, म शुभकामना सम्पूर्ण नेपाली भाषी र नेपाली भाषी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ 2077 साल आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्ण नेपाली भाषी, मैले फेरि भने नेपाली भाषी र नेपाली भाषी सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म भूमिराज तिमल सेना, पुनर्जन्म, घर कालीकोट, हाल भारतको बेङ्गलोरबाट एउटा गजल वाचन गर्छु अनि त्यसपछि छुट्टिन्छु है त। हस् हुन्छ सर, हस् हुन्छ। अबको समय हजुरलाई नै। गरिबहरूलाई अझै रुवाउन फेरि आयो दसैँ तिहार। गरिबहरूलाई फेरि अझै रुवाउन आयो फेरि दसैँ तिहार। हुनेलाई 10 थरी खुवाउन आयो फेरि दसैँ तिहार। झझल्को थपिदिनलाई परदेशिएका मनमुटु बीच, झझल्को थपिदिनलाई परदेशिएका मनमुटु बीच, यादै यादमा आँसुले मुख धुवाउन आयो फेरि दसैँ तिहार। गरिबहरूलाई अझै रुवाउन आयो फेरि दसैँ तिहार। उहिलिएको मखमली मुर्जाइएको सयपत्री बोकेर, उहिलिएको मखमली मुर्जाइएको सयपत्री बोकेर, रित्ता हातले निधार छुवाउन आयो फेरि दसैँ तिहार। रित्ता हातले निधार छुवाउन फेरि आयो दसैँ तिहार। गरिब निमुखा रोग भोग र शोकले छटपटिएका बेला, गरिब निमुखा रोग भोग र शोकले छटपटिएका बेला, घर घरमा अन्न जाँड कुवाउन आयो फेरि दसैँ तिहार। घर घरमा अन्न जाँड कुवाउन आयो फेरि दसैँ तिहार। गरिबहरूलाई अझै रुवाउन आयो फेरि दसैँ तिहार। हुनेलाई 10 थरी खुवाउन आयो फेरि दसैँ तिहार। मक्ता पापीहरू वर्षभरि दुर्गासँगै हुन्छन् मिथ्याचारमा। पापीहरू वर्षभरि दुर्गासँगै हुन्छन् मिथ्याचारमा। पखाली पापको पोको स्वर्ग ढुवाउन एक दिन आयो दसैँ तिहार। एक दिन पखाली पापको पोको स्वर्ग ढुवाउन आयो फेरि दसैँ तिहार। गरिबहरूलाई अझै रुवाउन आयो दसैँ तिहार। हुनेलाई 10 थरी खुवाउन आयो दसैँ तिहार। धन्यवाद। निकै आभारी छु सर, यो अमूल्य समयका साथै यो सुन्दर सिर्जनाका निमित्त निकै आभारी छु। आत्मिक आभार प्रकट गर्न चाहे र पुनः
2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अहिलेको बसाइबाट ओजेल पर्न चाहन्छु हजुरसँग र तमाम साहित्यिक मनमुटुहरू निहाल्दै सुन्दर सुन्दर प्रतिक्रिया दिइराख्नु भएको छ र यो सिर्जनाप्रति सुन्दर प्रतिक्रिया आएका छन्। ती सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राख्दै अहिलेको बसाइबाट छुट्टिनेछौँ सर। हस्, धेरै धेरै धन्यवाद। गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णमाथि धेरै आभार छु। उहाँको म प्रतिक्रिया बिस्तारै हेरेर दिनेछु। अहिलेको बसाइबाट छुट्टिन्छौँ र पर्दा पछाडिबाट साथ दिने बाचाका साथ यो पर्दाबाट चाहिँ हामी छुट्टिन्छौँ। हस् त, शुभ पल। हस्, शुभ पल। भर्खरै हामीसँग हुनुहुन्थ्यो भूमि राति मिल्थेन, हाल भारतबाट जोडिएर सुन्दर सिर्जनाका साथै शुभकामना प्रदान गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु उहाँप्रति। र त्यसै क्रममा कमेन्ट वाचनकै क्रममा साहित्यिक मनबाट पवन सरलाई जोडौँ है भनिराख्नु भएको छ। अवश्य पनि म निम्त्याउने छु र निकै आभारी छु र हार्दिक आभारका साथै हार्दिक नमन र भव्य स्वागत छ पवन कार्की सरलाई यो बसाइमा। र त्यसै गरी कमेन्ट सरेर माथि गएको कारण म हजुरका कमेन्टहरू वाचन गर्न असमर्थ भए र ती कमेन्टहरूलाई कलमी लेखेर पुनः सहयोग गरिदिनु होला। र सरोवर बडैला सरले कलमी भनिराख्नु भएको थियो, उहाँलाई निम्त्याउने जमर्को गरेकी थिए तर प्रविधिले साथ दिएन, धोका दियो भन्नु पर्यो। क्यामेरा मिलाउँछ नि भनिराख्नु भएको छ हरि सरले। सर क्यामेरा त मैले मिलाएकी थिएँ तर जताबाट पनि अँध्यारो नै आयो, प्रकृति हो, म बाहिरी प्रकृति सँगै मैले कार्यक्रम ल्याएकी थिएँ तर नेटो काट्यो घामले भन्नु पर्यो। त्यसैले आदरणीय गुरुवर दीपक मुठभरी गुरुलाई निम्त्याउने जमर्को कतिको सफल हुन सक्छ। हार्दिक नमन टक्राए गुरु, भव्य स्वागत छ हजुरलाई, आत्मिक सम्मानका साथ भव्य स्वागत गरे र 2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म लगायत मेरो सिङ्गो समकालीन परिवारको तर्फबाट। छानी मान्छेलाई ठुलो आशीर्वाद, त्योभन्दा मैले अरू केही दिन सक्दिनँ। सम्पूर्ण समकालीन परिवारमा मेरो विजया दशमीको शुभकामना मेरो तर्फबाट। आज म फरक तरिकाले हेर्दै र सुन्दैछु। मैले कसैलाई त्यहाँ एकमुष्ट मात्रै नमन गरेँ, कतिलाई नगरौँ, प्रत्यक्ष आएपछि सबैलाई मैले नमन गरौँ भनेर सोचेँ आज। यसको लागि दुर्गा भवानीले मलाई क्षमा दिनुहुनेछ। प्रत्यक्ष सामान्य हुनुहुन्छ दुर्गा भवानी, प्रकृतिको काखमा बसेर सबैलाई आशीर्वाद दिइराख्नु भएको छ। यो नवरात्रि नवदुर्गा भनेको, दुर्गा भवानी भनेको सानी मान्छेहरू नै हो। त्यसैले मेरा सम्पूर्ण अग्रजहरूसँग म विजया दशमीको अवसरमा आशीर्वाद थाप्दछु। मेरा समकक्षी साथीभाइहरूलाई म नमन गर्दछु, शुभकामना टक्र्याउँछु र मभन्दा जति सानाहरू हुनुहुन्छ विजया दशमीको आशीर्वाद दिन चाहन्छु। म यस समकालीनलाई एउटा विश्वविद्यालय र म आफ्नै घर नै ठान्दछु। त्यसैले मैले केही अन्यथा बोलेमा माफ गरिदिनु होला। मैले शुभकामनाको रूपमा 3टा टुक्राहरू लिएर आएको छु। म दीपक मुठभरी मित्र, पुर्ख्यौली गर्नुआकोट, जन्म घर मकवानपुर जिल्ला हेटौडा,
हाल अमेरिकाको मेरील्यान्डबाट। दसैँ त कसरी र कस्तो प्रकारले मनाइन्छ नेपालमा यस्तो भोलिको दसैँ त्यो त मलाई थाहा छैन। यहाँ पनि त्यस्तै हालत छ। आफ्नो घर परिवारभन्दा बाहिर ठुलाबडाहरू कहाँ जानलाई पनि सोधेर मात्रै जानुपर्ने स्थिति यहाँ पनि छ। आउँ कि नआउँ भनेर पहिला सोध्नुपर्छ। यस्तै छ यो पालिको दसैँ। त्यसैले मैले 3 टुक्रामा एउटा कविताको रूप लिएर शुभकामना दिन चाहे। साथ तिमी देऊ मेरो, किन हाँसो तिमीबाट मैले पाइन। खुसी र हाँसो जति आजकै दिन त हो। आऊ एकैछिन हाँसौँ बोलौँ यहाँ, आएको दिन अमर पारेर। याद आए यदा कदा सम्झिदिनु सबले मलाई। साँझ दीप बालेर यही हो दसैँ तिहार पनि हो भनेर। यही हो दसैँ तिहार पनि हो भनेर। निभ्न लागेको दीपले दिन अरू के सक्छ सन्देश, गर्न अरू के सक्छ कामना। थपी तेल आफ्नो पनि अरू सबैलाई दिन्छु यही शुभकामना। कि तुफान बीचको दीप झैं यो जीवनमा, गरी कोरोना कठिनाईको सामना। बाँच सबै पिनी सुख र समृद्धिको साथमा। यही हो मेरो पावन शुभकामना। यही हो मेरो पावन शुभकामना। सगरमाथा नै हौ तिमी छानी, सगरमाथा नै हौ तिमी बिमला र अपेक्षा पनि। सगरमाथा नै हौ तिमी, तिम्रो बरोबर अरू कुनै छ र। छेउका ढिस्का झैं हौ हामी, एकपल्ट गहिरिएर हेर। कामना हाम्रो छ हृदयदेखिको, शुभ होस् सब नयाँ भनी। साथै गर्छु प्रार्थना म मित्र, सुख र समृद्धिको पनि शुभ विजयादशमी। शुभ विजयादशमी। आत्मिक आभार प्रकट गर्न चाहे गुरु। निकै आभारी छु यो सुन्दर सिर्जनाबाट शुभकामना दिनुभएको छ र अमूल्य समय प्रदान गर्नुभएको छ र सुन्दर सुन्दर प्रतिक्रिया देखिराखेकी छु। ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिनु हुन अनुरोध गरेँ मैले हजुरलाई। मैले समस्त उपस्थित सहभागी अग्रज बन्धु र छाना भाइ बहिनीहरूलाई कम्तीमा 300 को हाराहारीमा देखिराखेको भएर म आज अत्यन्त प्रफुल्लित भएको छु। मैले कुनै प्रतिक्रिया कसैको पनि विषयमा कमेन्ट पनि आज लेखेको छैन। मौखिक रूपमा भन्न पाएसम्म लेखेर पढ्ने दुःख कष्ट नदिउँ भन्ने मेरो मनसाय हो। यदि यो गलत रहेछ भने क्षमा याचना माग्दछु। र मलाई प्रतिक्रिया दिनु भएको छ भने त्यसको लागि म आभार प्रकट गर्छु। मैले अर्कै किसिमले एउटा शुभकामनाको कविता लिएर आए आज। के कस्तो लाग्यो यहाँहरूले एकछिनपछि हुने कार्यक्रममा पनि भन्न सक्नुहुन्छ कृपया। र त्यहाँ आएर त म फेरि अर्कै कविता पढ्नेछु। आभार समयको लागि समकालीन परिवारलाई र सम्पूर्णलाई पुनः एकपटक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। पुनः म मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो समकालीन साहित्य समाजको तर्फबाट पुनः विजयादशमी र आउँदै गरेको दीपावलीको शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट छुट्टिन्छौ गुरु। हस्त शुभ फल। छुट्टिनुभन्दा अगाडि एउटा कुरा मैले तिम्रो काट्न खोजेँ नानु। मेरो नभन हाम्रो भन।
मेरो नभन हाम्रो भन, हामीमा धेरै ठुलो बल हुन्छ। मेरो भन्ने शब्दलाई बिर्सिदेऊ, हाम्रो भन्ने गर। मेरो व्यक्तिगत र हाम्रो समकालीन भन्दा मेरो समकालीन भनिराखेकी छु झुक्किएर बीचमा, त्यसका लागि मैले माफी चाहे र अहिलेको बसाइबाट छुट्टिन्छौँ। शुभ बल। हस्। अब हुनुहुन्थ्यो आदरणीय गुरुवर दीपक मुडभारी गुरु, अमेरिकाबाट जोडिएर सुन्दर सिर्जना र शुभकामना प्रदान गरेर छुटिसक्नु भएको छ। त्यसै क्रममा आदरणीय दादा योगेश जोशी निहालिराख्नु भएको छ। विजया दशमीको हार्दिक मङ्गल भई शुभकामना, दुर्गा माताले हामी सबैको रक्षा गरून् भन्दै प्रतिक्रिया छोड्नु भएको छ। निकै आभारी छु र आत्मिक सम्मानका साथ भव्य स्वागत छ दादा, र हजुरलाई पनि विजया दशमी र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र त्यसै क्रममा स्रष्टाहरूलाई नै निम्त्याउने क्रममा प्रकाश धमला सरले कलमी भन्नुभएको छ। अवश्य पनि म उहाँ सरलाई निम्ताउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ सर, हजुरलाई मैले निम्ताउन सकिनँ। प्रविधिको अगाडि कसो के नै लाग्छ र निम्ताउन खोजेकी थिएँ तर निम्ताउन सकिनँ, त्यसका लागि मैले माफी चाहे र आदरणीय दादा एमपी पाण्डे दादालाई निम्ताउने गर्दछु। कतिको सफल हुन्छ हार्दिक हार्दिक आभार साथै भव्य भव्य स्वागत छ दादा हजुरलाई आजको यस बसाइमा। पहिलो त अब एजेन्ट प्रस्तुतका हिसाबले हार्दिक नमन, धन्यवाद मलाई जोडिदिनु भएकोमा। सम्पूर्ण स्रष्टा मनहरूमा के अरे यो सन्ध्याकालीन नमन टक्राउँदै मैले मेरो त्यहाँ एउटा सानो कविता जस्तो हालेँ। आज असाध्यै अस्तव्यस्तका बावजुद बहिनीको प्रोग्राममा आउँ कि नआउँ भन्दै पनि आइरहेको छु। त्यो कविता पिन गरिदिन हुन अनुरोध गरेँ र म कविता वाचनतर्फ गइहालेँ। धेरै समय लिने छैन। एकैछिन दादा, पहिला त आदरणीय गुरुवर दुर्गा प्रसाद सिगदेल गुरुको त्यो कवितालाई कपी गरेर राख्नु, अनि दादाको सिर्जनालाई कृपया पिन गरिदिनु होला, र पछि पुनः म त्यो कविता वाचन गर्नेछु। गुरुको कवितालाई चाहिँ मैले न्याय दिन सकेकी छैन, त्यही भएर त्यो कवितालाई पहिला कपी गरेर दादाको सिर्जना गरे मैले सम्पूर्ण एडमिनजीहरुमा। हस्, धन्यवाद। फेरि पनि नमन सम्पूर्ण साहित्यिक मनमुटुहरुमा 2077 सालको विजया दशमी र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आदरणीय दाजुमा, र आत्मिक सम्मानका साथै भव्य स्वागत छ यो बसाइमा। र सुन्दर सिर्जना सुन्नका निमित्त म चाहिँ प्रफुल्ल भएकी छु, र त्यो सिर्जना चाहिँ आज कसको रोजाइमा पर्छ? मेरो रोजाइहरू त कविता हुन्, खै कुन्नी के चाहिँ आएको छ हेरौँ। धन्यवाद प्रस्तुता बहिनी, सम्पूर्ण साहित्यिक मनमोडनमा फेरि पनि धन्यवाद। विजया दशमीको अवसरमा एउटा मात्रै शुभकामना दिन चाहन्छु यति बेला। त्यो शुभकामना हो कोरोना मुक्त होस् विश्व, त्यति बेला हँसौँला र त्यति बेला खेलौँला तपाईँ हामीहरू। अब म कवितातिर गएँ। आमा एक मुठी जमरा पठाइदिनु ल, आमा एक मुठी जमरा पठाइदिनु ल चिलगाडीमा। आमा एक मुठी जमरा पठाइदिनु ल चिलगाडीमा, यो जमरा पारी पुगेको छोरालाई मालुको पातमा पोको पारेर अलिकति अक्षता पनि ल। तिम्रो आशीर्वादको फुलपातीसँगै माथिल्ला घरे सोल्टाको हातमा, तिम्रो आशीर्वादको फुलपातीसँगै माथिल्ला घरे सोल्टाको हातमा ताजै आइपुग्छ ल्याउनेले ल्याइदिए रातो अक्षता पहेँलो जमरा। केही हुन्न सुकिहालेछ भने पनि सधैँ आलै हुनेछ तिम्रो मायाको महक। केही हुन्न सुकिहालेछ भने पनि सधैँ आलै हुनेछ तिम्रो मायाको महक। वर्षौं भइसक्यो तिम्रो हातको टिको नथापेको, वर्षौं भइसक्यो तिम्रो हातको टिको नथापेको। घर फर्किन खोजेकी चुहिने छानको याद आउँछ, घर फर्किन खोजेकी चुहिएको छानको याद आउँछ। बन्दकी राखेको घरबारी याद आउँछ, बाको फाटेको दौरा सुरुवाल, तिम्रो टालेको गुन्यु चोली याद आउँछ, तिम्रो टालेको गुन्यु चोली याद आउँछ। तिम्री बुहारीको बुच्चो नाक अनि भितो राखेको फुली याद आउँछ। तिम्रा नाति नुतिनाको महँगो शिक्षा, चर्को शुल्क, फुलको चुरी फुरी याद आउँछ। अनि त्यसै कक्रिन्छु परदेशमा,
अनि त्यसै पक्रिन्छु परदेशमा रहरहरूलाई नजरबन्द गरेर। अनि त्यसै कक्रिन्छु परदेशमा रहरहरूलाई नजरबन्द गरेर, सम्झनाका प्रहरहरूलाई कैद गरेर, आँखामा आँसुको कालो पट्टी बाँधेर, हृदयको गतिलाई हिरासतमा राखेर, मुटुमा तिमी आँखामा देश परदेशमा पाउ राखेर। आमा मुटुमा तिमी आँखामा देश परदेशमा पाउ राखेर, भो आउँदिन त्यसैले आएर के गर्नु बेरोजगारहरूको प्रयोगशालामा, भो आउँदिन त्यसैले आएर के गर्नु बेरोजगारहरूको प्रयोगशालामा। फेरि तिम्रो भोग देख्न, घर परिवारको बिजोग देख्न, बन्दगी ब्याज जस्ताको तस्तै उस्ताको उस्तै, भो आउँदिन त्यसैले। किनकि म रोएर पनि हँसाउनु छ तिमीलाई, म मरेर पनि बचाउनु छ तिमीलाई। त्यसैले आमा एक मुठी जमरा पठाइदिनु ल चिलगाडीमा, यो जमरा पारी पुगेको छोरालाई। आमा एक मुठी जमरा पठाइदिनु ल चिलगाडीमा, यो जमरा पारी पुगेको छोरालाई। जतो निकै आभारी छु दादा, मर्मस्पर्शी निकै मार्मिक यो सिर्जनाका निमित्त निकै आभारी छु। परदेशी छोराहरूको जीवन, परदेशीको जीवन निकै मार्मिक सिर्जना। म यो सिर्जनाका निमित्त कुनै बयान गर्ने शब्द नै खोज्न सक्दिनँ, मसँग शब्द नै छैन। यो अमूल्य समय र यो मार्मिक सिर्जनाका निमित्त आत्मिक आभार प्रकट गर्न चाहे र यो सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन्, ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे मैले हजुरलाई। लाग्छ परदेश मात्रै परदेश होइन, यो पनि परदेश हो। मेरी आमा र मेरो भूगोलको दूरी, दुबई बस्ने एउटा नेपाली, कतार बस्ने एउटा नेपाली, अमेरिका बस्ने एउटा नेपाली र उनकी आमाको दूरी जति छ त्यतिकै दूरीको बिचमा म पनि छु। यसर्थ स्वदेश पनि मेरा निम्ति परदेश भएको छ। यति बेला मेरी आमा र मेरो बिचको भूगोलको दूरीको कारण म सम्झिरहेछु मेरी आमालाई। मेरो कविताप्रति क्रिया प्रतिक्रिया दिएर यो दशैंलाई दुखी बनाउनु भयो होला, सायद त्यसका निम्ति माफी चाहन्छु। आमालाई हृदयमा राखेर दशैं मनाऊ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित भएर दशैं मनाउनु होला। मैले त साँचो भन्नुपर्दा यसपालि दशैंको शुभकामना पनि आदान प्रदान गरेको छैन, मात्र 1 शब्द टिप्पणी गरेको छु, कोरोना मुक्त हुनुहोला, कोरोना मुक्त हुनुहोस् विश्व, कोरोना मुक्त होस् विश्व भनेर मात्रै कामना गरिरहेको छु यति बेला। त्यसैले तसर्थ जहाँ जस्तो अवस्था हुन्छ सुरक्षित रहेर खुसी बाँड्नु होला भन्दै म यहाँहरूसँग यति बेला छुट्टिन्छु। मान्नुस् मेरो हृदयले तपाईहरुकै सुख शान्ति अमन चयनको कामना गरिरहेको छ। दशैं जस्तो खल्लो मिठो तितो मिठो जेसुकै भए पनि तसर्थ यसैलाई शुभकामना सम्झिदिए कृतज्ञ हुनेछु भन्दै यहाँहरुप्रति नमन व्यक्त गर्दै म यति बेला छुट्टिन्छु। जतौ हस् त शुभ फल। भर्खरै हुनुहुन्थ्यो आदरणीय दादा एमपी पाण्डे दादा काठमाडौँबाट जोडिएर सुन्दर सिर्जना निकै मार्मिक सिर्जना वाचन गरेर छुट्टिसक्नु भएको छ। निकै आभारी छु दाजु, आत्मिक आभार प्रकट गर्न चाहे यो सुन्दर सिर्जनाका निमित्त र दशैंको पुनः दशैं र आउँदै गरेको दीपावलीको शुभकामना व्यक्त गर्दछु र त्यसै क्रममा विजय खड्का गगन सर शुभकामना सम्पूर्णमा भन्दै नियाली राख्नु भएको छ। शुभकामना प्रदान गर्दछु सर। सानोले नदेखेको हो कि हेर्न बाँकी भएको कविता अड्किँदै रहेछ भनिराख्नु भएको छ गुरुले। गुरुको कवितालाई न्याय दिएर हजुरहरूलाई म निम्त्याउने जमर्को गर्दछु र आदरणीय गुरु दुर्गा प्रसाद सिग्देल गुरुको नौलो समर्पण गरौँ। शार्दुल बिक्री छन्दमा रहेको कविता म न्याय दिने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिन, चाहे जति न्याय त म दिन सक्दिन, त्यही नि म वाचन गर्ने जमर्को गर्दछु। ही प्यारा घरका जमा अब जुटौँ, आधा गयो जीवन आजैबाट सँगै बसौँ, घर गरौँ साथै पछिल्ला दिन। गर्ने काम सकेर फर्क अब त छिटो छरितो गरी, प्यारो देश र इष्ट मित्रहरूमा आभास मिल्ने गरी।
बिर्सिसक्नु हुँदैन यो बयान हो हुर्कन्छ नै निश्चित परुसै पर्सन रहन्छ यो मनभरि बढ्ने भयो विषमता भारी जोस उमङ्ग साथ पहिल्यै सम्झन्छ मेरो मन आफै धारण गर्नु नै छ अहिले हेर्दैछु यो रन पीडा कष्ट असङ्ख्य हुन्छ तनमा राहत बाँड्दै गए खेल्ने बात अनेक यो मगजमा झन् दर्द गर्दै गए बाँकी चाह अजङ्ग छन् कर्मसमा गन्ती भई आउँछ फर्केमा बरु भेष हुन्छ अब त आफू नै धराधाम छ चल्ने कर्म निरन्तर चलिरह्यो माफी चाहे चल्ने कर्म निरन्तरै चलिरह्यो के दुःख पोखौँ रखै सोचेका अरू बात सामु तिमीमा भेटेर भन्ने छु नै तिम्रा सन्ततिले अरण्यपुरको माटो चिनुनु भन्नु छ यिनकै सोण भविष्य उज्जवल हुने बाटो नयाँ खन्नु छ सानै हो परिवार शान्तसँगले एकापसैको भर धान्दै जीवन मार्गका अकरिला पन्साउँदै जाऊ पर माफी चाहे गुरु पिन भएको कविता पनि रोकियो यसो लाग्दछ उत्तरार्ध भयमा जङ्गार साथै तरौ त्यसतै साथ अनन्तकाल रहने कविता रोकिन पुगेको छ माफी चाहे पुनः माफी चाहे त्यसतै साथ अनन्तकाल रहने नौलो समर्पण गरौँ निकै आभारी छु आदरणीय गुरुवर दुर्गा प्रसाद सिगदेल बिर्तामोड झापाका सरस्ता हुनुहुन्थ्यो आदरणीय गुरुवरमा आत्मिक आभार प्रकट गर्न चाहे यो सिर्जना पठाएर सहयोग गरिदिनु भएकोमा र आगामी दिनहरूमा पनि यसै गरी हजुरका सिर्जनाहरू हजुरकै मुखारबिन्दुबाट सुन्न र कार्यक्रममा उपस्थिति भएसम्म वाचन गर्न पढ्न पाउनेछौँ भन्ने आशाका साथै म स्रष्टाहरूलाई नै निम्त्याउने जमर्को गर्दछु र अलग निरञ्जन लुहार सरलाई म निम्त्याउने क्रममा छु र कतिको सफल हुन सक्छु वा सक्दिनँ प्रविधिको अगाडि कसको के नै लाग्छ र म निम्त्याउने जमर्को गरिराखेकी छु तर प्रविधिले साथ दिएन त्यसका लागि मैले माफी चाहे र त्यसै गरी आदरणीय गुरुवर खेम खनाल गुरु नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ अवश्य पनि गुरुलाई म निम्त्याउने जमर्को गरिराखेकी छु गुरु समय के कस्तो छ जानकारी गराइदिन हुन अनुरोध गरेँ मैले हजुरलाई र भव्य स्वागत छ उहाँलाई आजको यस बसाइमा शुभकामना आदान प्रदानको कार्यक्रममा र गुरु डिक्लाइन गर्नु भनेको छ र डिक्लाइन माफी चाहे मैले जोड्न सफल हुन सकिन जगत
का सरले कल्मी भन्नुभएको छ। सर मैले हजुरलाई निम्त्याउन सकिनँ, जगत सरलाई माफी चाहे त्यसका निमित्त। प्रवृत्तिको अगाडि कसको के नै लाग्छ र त्यसै क्रममा पुष्प घिमिरे काँडा सर निहालिराख्नु भएको छ। हार्दिक नमन टक्राए, भव्य स्वागत छ र 2077 सालको बडा दशमी र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अहिले अलि व्यस्त छु, नजोड्नुहोला भन्नुभएको छ गुरुले। माफी चाहे गुरु, मैले जोडिहालेँ ठ्याक्कै। र आदरणीय गुरुवर अर्जुन राजपन्त, अस्ति म जोडिएर वाचन गर्दा प्रविधिले पुरा गर्न नदिएको यो रचना आफै वाचन गरिदिनु होला भनिराख्नु भएको छ। गुरु समय मिल्छ भनेपछि हजुरलाई हजुर जोडिन हुन अनुरोध गरेँ मैले हजुरलाई। र त्यसै क्रममा म अवश्य पनि यो गुरुको यो सिर्जनालाई म न्याय दिनेछु र स्रष्टाहरू जोड्ने क्रममा छु म। कृपया कलमी लेखेर सहयोग गरिदिनु होला। म कार्यक्रमको अन्तिमतिर पनि छु भन्नु पर्यो। प्रविधि भन्दा नि प्रकृतिको साथमा छु र अलि अँधेरो जस्तो अँधेरो हुँदैछ भन्नु पर्यो कार्यक्रममा। अब यो अँधेरोमा उपस्थिति भन्दा नि कार्यक्रमबाट बिट मान्ने अवस्थामा छु र त्यसै क्रममा मिठो सानी भनेर हरिश सरले प्रतिक्रिया दिइराख्नु भएको छ। निकै आभारी छु र हार्दिक नमन सर, अत्यन्त गहन कविता र वाचनको निमित्त बधाई भनिराख्नु भएको छ। पुष्प घिमिरे काँडा सरले निकै आभारी छु सर प्रतिक्रियाका निमित्त। त्यसै गरी कृपया कलमी लेखेर सहयोग गरिदिन हुन अनुरोध गरेँ मैले। भीमसिंह हाई के छ सिस्टर भनिराख्नु भएको छ। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ र साथै विजया दशमी लगायत दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र स्रष्टाहरू जोड्ने क्रममा पवन कार्की सरलाई म निम्त्याउने जमर्को गर्दछु। एडिटिङ देखाइराखेको छ, कतिको सफल हुन सक्छु वा सक्दिनँ। माथि क्यामेरा लिँदा राम्रो आउँछ बहिनी भनिराख्नु भएको छ। हातमा मोबाइल समाएपछि हुन्छ अवश्य पनि दाजु। म पवन सरलाई निम्त्याउने जमर्को गरिराखेकी छु। कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ सर मैले हजुरलाई। लामो एडिटिङ देखाइराखेको छ, कुनै कल गएको छ या छैन बुझ्न सकेको छैन, जानकारी गराउनु होला सर। के कस्तो छ, कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ मैले हजुरलाई। हार्दिक नमन टक्राए, भव्य स्वागत छ आत्मसम्मानका साथ र 2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु सर। धन्यवाद। यो चाड पर्व दसैँको बेला सम्झना घरको, ढुङ्गाको गाह्रो कमेरो माटो छानो छ खरको। यो चाड पर्व दसैँको बेला सम्झना घरको, ढुङ्गाको गाह्रो कमेरो माटो छानो छ खरको। पिँढीको छेउमा बसेर आमा सुस्केर नहाल्नु, छोरा र छोरी सम्झेर आमा रोएर नबस्नु। सबैको मर्म परदेशी कर्म संसारै डोलायो, मायाको छाया दिलायो प्रिय पैसाले घुमायो। हार्दिक नमस्ते। पुनः हार्दिक नमन टक्राए सर। भव्य स्वागत छ, आत्मिक सम्मानका साथ भव्य स्वागत गर्दछु अहिलेको यो बसाइमा र 2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समकालीन साहित्य समाजको सिङ्गो परिवारको तर्फबाट शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सर्वप्रथम त हिन्दूहरूको महान पर्व बडा दशैँ एकदमै सन्चै छु। सर्वप्रथम त बडा दशैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म पवन कार्की धनकुटेलीको र प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा प्रिय मान्छेलाई पनि पुनः पनि नमन गर्दै
दसैँ नजिकै आइराखिँदाखेरि मैले तिहारको कविता वाचन गर्न मन लाग्यो। फेरि मैले दसैँलाई चाहिँ उ गरेको होइन, किनभने म अलिकति चेलीबेटीप्रति नै समर्पित राख्ने मान्छे भएकोले म एउटा कविता सुनाउने अनुमति भए। हस् हुन्छ, अबको समय हजुरलाई। हुन्छ हस्। कविताको शीर्षक छ तिहार। कविता यसरी सुरु हुन्छ। सम्झना छ आमा अनि मेरा ती चेलीहरूलाई, युगौँ युगदेखि राम र लक्ष्मणको कथा बोकेको कालो कार्तिक मङ्सिरमा झुल्न लागेका धानका ती सुन्दर बहेलीहरू, घर घर गाउँ सहरमा मुस्कुराइरहेका ती उषाका लालीहरू, ती अप्ठ्यारा गल्लीहरू, ती डरलाग्दा गल्छे डाँडाहरू अनि ती चिसा सिरैटाहरू, ती उराठ लाग्दा खडेरीहरू आमा सम्झेर ल्याउँदा विरक्त लाग्छ मनैभरि। तिहारका देउसी र भैलीहरू मात्र आउँछ। ती झिलिमिली सहरहरू, ती अन्धकारका झुपडीहरू, चारै सुर लिपेका माटाका घरहरू, राको बोकेर डुलेका छानाका घरहरू, चारै सुर लिपेका माटाका घरहरू, पानी परेको कार्तिकको रातमा मुटु काम्ने जाडोमा खाली खुट्टा हिँड्ने पैतालाहरू, नाक ठोक्किने उकालोमा अर्जुन रामे र श्यामेसँग भट्याउँदा, यो घर कत्रो दरबार जत्रो, लट्ठी टेकेर देउसी र भैलो भनेका यादहरू आउँछ। आमा फेरि त्यो दिन आउँछ आउँदैन, तिहार नजिकै आउँदा मन पुग्छ मेरो धनकुटामा अनि झापामा। बहिनी निरुले सप्तरङ्गी टिका थापी मखमली र सयपत्री माला उन्दा थुङ्गामा मेरो जीवन उनेकी थिइन्। दैलोमा ओखर र पाङ्रा फोडिदिँदा दीर्घायुको लागि यमुनासँग बिन्ती भनेका थिइन्। त्यो पल मेरो शिर चेलीको पाउमा राखिदिँदा थामिएका ती हातहरू झल्झली राखेको छु। आमा फेरि भेट हुन्छ या हुन्न यमुना सरी मेरी बहिनीहरूसँग, आमा फेरि भेट हुन्छ हुन्न यमुना सरी मेरा बहिनीहरूसँग। जलाइदिए टुटाइदिए प्रिय मेरा सिँढीहरू, जलाइदिए टुटाइदिए प्रिय मेरा सिँढीहरू। कता पुग्यो भाइ, आँखा नि देख्दैन बुढो मान्छे। जलाइदिए टुटाइदिए प्रिय मेरा सिँढीहरू, असहमयमै टुहुरो पारिदिए मेरा रहरहरू। परिवारको गाँस जुटाउने चिन्तनमा पिल्छिरहेका बिचाराई पवनका निधारका चाउरीहरू, टल्पलाइरहेका आँखाहरू, दुब्लाइरहेका यी पाखुरीहरू अनि चिरिएका पैतालाहरू। यो संसार र यो जीवनको दूर चाहना हो आमा, तर केही फिक्कर छैन। अर्को सालको अधुरो अनि अपुरो आशा अझै मनमा छ। आमा तर केही फिक्कर छैन, अर्को सालको अधुरो अनि अपुरो आशा मनमै छ। धन्यवाद। निकै मार्मिक सिर्जना र अमूल्य समय दिनुभएकोमा निकै आभारी छु। आत्मिक आभार प्रकट गर्न चाहे सर, निकै आभारी छु। र पुनः 2077 सालको विजया दशमीको र आउँदै गरेको दीपावलीको शुभकामना व्यक्त गर्दछु। र सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन्, ती सुन्दर सुन्दर प्रतिक्रिया ती शब्द राखिदिनु हुन अनुरोध गरेँ मैले हजुरलाई। एकदमै अहिले अब सबभन्दा पहिला त बडा दशैँको शुभकामना मैले अघि नै दिइसकेँ। जसले के भन्छु भने सम्पूर्णलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रोसँग दसैँ मान्नुहोस्, त्यही नै मेरो। अनि मलाई कमेन्ट गरिदिनु प्रिय मान्छेलाई एकदम नमन अनि शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ सन्ध्या। शुभ पल। भर्खरै हामीसँग हुनुहुन्थ्यो पवन कार्की धनकोटाका श्रोता र हाल प्रवासबाट जोडिएर सुन्दर सिर्जनाका साथै शुभकामना प्रदान गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु। यो अमूल्य समयको साथमा निकै सुन्दर सिर्जनाका निमित्त निकै आभार प्रकट गर्न चाहे। र त्यसै गरी म हरि भट्टराई सरलाई निम्ताउने जमर्को गर्दछु। कल्मी भन्नुभएको छ र कतिको सफल हुन सक्छु वा सक्दिनँ, कल आए नआएको जानकारी गराइदिन हुन अनुरोध पनि गरे सर मैले हजुरलाई। र त्यसै गरी डिक्लाइन गर्नुभएको छ उहाँले, माफी चाहे। त्यसै गरी म श्रोताहरूलाई नै निम्त्याउने क्रममा बिके मकाजु सर निहालिराख्नु भएको छ। नमन बहिनी भन्दै उपस्थित हुनुभएको छ। हार्दिक हार्दिक नमन टक्राई सर, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। र कति राम्रा पहाड छानु पछाडि
आदरणीय दादाले निकै आभारी छु दादा। हार्दिक हार्दिक नमन टक्राए र भव्य छ हजुरलाई यो बसाइमा। रोकिएको छ हजुर, सुनिराख्नु भएको छ सर? हजुर सुनेको छु। सर्वप्रथम त म बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुमा यसपालिको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु म बिके माकजुको तर्फबाट। एउटा कविता वाचन गरौँ बहिनी? अवश्य पनि। पुनः हार्दिक नमन र आत्मिक सम्मानका साथ भव्य स्वागत छ यो बसाइमा र 2077 सालको विजया दशमी र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो समकालीन साहित्य समाजको तर्फबाट हजुर लगायत हजुरको परिवारजनमा शुभकामना व्यक्त गर्दै सिर्जनातिरै लागौँ सर। हस्त बहिनी, मेरो कविताको शीर्षक छ विजया दशमीको शुभकामना। सबका मनमा उमङ्ग र उत्साह बर्साई, नयाँ जोस र जाँगरको हौसला दर्शाई, आयो घर घरमा रम्दै रमाउँदै आयो, चाड महान शुभ विजया दशमी आयो। केटा केटीहरू आहा कति रमाएका, कोही लिङ्गे पिङमा मस्तले मच्चिरहेका, कोही भनिरहेका चैट चैट उडाउँदै चङ्गा, कोही भने सजी नयाँ लुगामा डङ्ग। तन्नेरा तन्नेरी किनमेलमा छन् व्यस्त, नयाँ नयाँ पहिरनमा भएका छन् चितिक्क, मौसम पनि ठिक्कको, न जाडोको न गर्मीको, विजया दशमी चाड मौसम अनुकूलको। बुढापाकाहरू पनि कति रमाइरहेका, आशिष स्वजनलाई दिन भनी बसेका, मालश्री धुन गुनगुनाई बोकी हर्ष मनमा, मग्न भई नवदुर्गा भवानीको पूजा पाठमा। कहीँ चियापान र भेटघाटको कार्यक्रम, त्यही हुन्छ शुभकामना आदान प्रदान, वर्षौं नभेटेका साथीसँगको भेटघाट, नयाँ साथीको पनि त्यही हुने सुरुवात। घरबाट टाढिएका घर फर्की आउँदछन्, बडाबाट थापीटीका आशीर्वाद लिँदछन्, नाता कुटुम्ब भाइचाराको भेटघाट, गच्छे अनुसारको मनाइने महान चाड। यो चाडको सबलाई शुभकामना सन्देश, उच्च गतिले विकास होस् नेपाल देश, जन जनको होस् प्रगति यही चाहना, विजया दशमीको मङ्गलमय शुभकामना, विजया दशमीको मङ्गलमय शुभकामना। धन्यवाद। निकै मिठो सिर्जनाका निमित्त निकै आभारी छु सर। आत्मिक आभार प्रकट गर्न चाहे। सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया राखेका छन्। सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिनु हुन अनुरोध गरे मैले हजुरलाई। म सम्पूर्ण साहित्यिक मनहरूप्रति आभारी छु र आभार प्रकट गर्दछु। साथै विजया दशमीको शुभकामना भन्दै बिदा हुन्छु। हस्त बहिनी, नमस्कार। हस्त, शुभ फल। हामीसँग हुनुहुन्थ्यो बिके मकाजु सर जोडिएर सुन्दर सिर्जना वाचन गर्दै दशैंको शुभकामना प्रदान गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु यो सुन्दर सिर्जनाको र अमूल्य समय दिनुभएकोमा सरप्रति। त्यसै गरी स्रष्टाहरू नै निम्त्याउने क्रममा छु। कृपया जोडिनका निमित्त कलमी लेखिदिन हुन अनुरोध गरेँ मैले हजुरलाई र म हजुरलाई निम्त्याउने छु र कार्यक्रमको अन्तिमतिर छु। म अलग सरलाई निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिन। रिङ देखाइराखेको छ, कल आएन आएको हार्दिक नमन बहिनी। बल्ल बल्ल सफल भएको त म हजुर।
हार्दिक हार्दिक नमन टक्राए र भव्य स्वागत छ। आत्मिक सम्मानका साथ भव्य स्वागत गर्दछु यो बसाइमा र 2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हजुरका 2 शब्द सुन्न तत्पर छु म। एकदम हजुरलाई पनि विजयादशमीको 2077 को विजयादशमीको पावन अवसरमा मङ्गलमय शुभकामना। यहाँ हाम्रो समकालीनको यो फेसबुक लाइभलाई हेरेर सुनेर भव्य बनाउन लागि पर्नुभएका सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूलाई पनि 2077 को विजयादशमीको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको पल शुभ रहोस्, उत्तरोत्तर प्रगति हुँदै जाओस्। अहिले विश्वभरि फैलिएको कोरोना महामारी जो छ त्यसबाट सबै बाँच्न सफल हौँ अनि सामाजिक दूरी कायम गरेर विजयादशमीलाई पक्कै दशमी जस्तै बनाऊ। यसबाट हामीले अरू रोग अझै निम्त्याउने छैनौँ। पक्कै यसबाट सुरक्षित रहेर अझ भव्य तरिकाले अहिले भव्य तरिकाले मनाउनु भनेकै हामीले सुरक्षित भएर मनाउनु नै हो। यसलाई सबैले मनन गरी एकदम सुरक्षितका साथमा सबैको यो विजयादशमी सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। अहिले मैले रचना भन्दा पनि शुभकामना मात्र व्यक्त गर्न चाहे बहिनी। एकदम धन्यवाद। भर्खरै हामीसँग अलक निरञ्जन लुवार सर जोडिएर शुभकामना प्रदान गर्दै छुट्टिसक्नु भएको छ। निकै आभारी छु यो अमूल्य समय दिनुभएकोमा र यो मिठो साथ र सहयोगको लागि आत्मिक आभार प्रकट गर्न चाहे र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समकालीन साहित्य समाजको सिङ्गो परिवार सिङ्गो टिमको तर्फबाट सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई विजयादशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र त्यसै क्रममा स्रष्टाहरूलाई निम्त्याउने क्रममा छु र कतिपय स्रष्टाहरूले कलमी लेख्नु भएको थियो। कमेन्ट सरेर माथि गएको कारण ती कमेन्टहरू मैले वाचन गर्न सकिनँ। त्यसका लागि मैले माफी चाहे र राजु सरले कलमी लेख्नु भएको छ। म निम्त्याउने जमर्को गर्दछु। कतिको सफल हुन सक्छु वा सक्दिनँ। सर भव्य स्वागत छ यो बसाइमा र मेरो व्यक्तिगत तर्फबाट र मेरो समकालीन साहित्य हाम्रो समकालीन साहित्य समाजको सिङ्गो परिवारको तर्फबाट 2077 सालको विजयादशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सेम टु यु। तपाईलाई पनि मेरो तर्फबाट विजयादशमीको शुभकामना, आउँदै गरेको तिहारको शुभकामना। विशेष गरी मैले यो अलिकति नबुझेको कारणले नखोजेको यो वास्तविकमा यो के को लागि हो, मतलब केही भन्नको लागि या कुनै गाउनको लागि या त कुनै आफ्नो कार्यक्रम चाहिँ मैले कार्यक्रम आज यो यस बसाइमा कार्यक्रम ल्याउनुको खास कुरा भन्नुभएको हजुरले। यो कार्यक्रम चाहिँ शुभकामना आदान प्रदानका निमित्त र यदि सिर्जना छ भने सिर्जना सुनाउनका निमित्त म कार्यक्रम समकालीन साहित्य समाज पेजबाट प्रत्यक्ष लाइभ लिएर उपस्थित भएकी छु हजुरहरूको माझमा। छ भने सिर्जना पनि सुनाउन सक्नुहुन्छ, यदि छैन भने शुभकामना प्रदान गर्दै छुट्टिन सक्नुहुन्छ सर। हजुर अब खै शुभकामना अब के दिनु के नदिनु। एक त कोरोनाको महामारीले गरेर विदेशको दाजुभाइ दिदीबहिनीहरू पनि रुइराख्नु भएको छ घर जान नपाएर। अर्को कुरा अब नेपालमै पनि अब कोरोनाहरू फैलिरहेछ। अब दसैँ पनि राम्रोसँग मनाउन पाउनु भएको छैन, कतिको बिचल्ली भइरहेछ। अब खै शुभकामना दिएर पनि शुभकामना लाग्ने भएपछि त हुन्थ्यो नि, लाग्दैन। त्यही हो अब एउटा मनको हौसला कि एउटा मन बलियो बनाउनको लागि म के चाहन्छु भनेपछि कोरोना चारैतिर छ, संसारैभरि फैलेको छ, तर आफ्नो मन चाहिँ कमजोर नबनाउनु कसैले पनि। मन कमजोर बनाउने बित्तिकै बिमारले पनि च्याप्न सक्छ र यताउति हुँदा पनि आफू बचेर अरूलाई पनि बचाउँ। यही छ मेरो शुभकामना। दसैँको शुभकामना, तिहारको शुभकामना। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू परिचयका साथै शुभकामना राख्दै बिदा चाहेको भएपछि झनै राम्रो हुन्थ्यो सर। हजुर, म राजु सुनार मलेसियाबाट, घर मेरो पोखरा।
र सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही मेरो शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त शुभफल। भर्खरै सङ्गम थियो राजु सुनार पोखराका श्रोता र अहिले हाल परवास मलेसियाबाट उहाँले जोडिएर शुभकामना प्रदान गरेर छुटिसक्नु भएको छ। निकै आभारी छु यो अमूल्य समय दिनुभएकोमा उहाँप्रति र स्रष्टाहरूलाई नै निम्त्याउने क्रममा थिए। म कार्यक्रमको अन्तिमतिर पनि पुगिसक्यो भन्नु पर्यो। हरिलाल शर्मा, म त आज जिल्ला पो परे त थाहै भएन, बल्ल आएको छु है भनिराख्नु भएको छ। उहाँलाई म निम्त्याउने जमर्को गर्दछु, कतिको सफल हुन सक्छु वा सक्दिनँ। हरिलाल शर्मा सरलाई म निम्त्याउन खोजिराखेकी थिएँ, तर कल अप्सन मिलेन र पुनः म उहाँलाई निम्त्याउने जमर्को गर्दछु। अहिले बल्ल कल अप्सन मिलेको छ। कार्यक्रमका अन्तिम स्रष्टा हेलो नवन टक्राई र आत्मिक सम्मानका साथ भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा। साथै 2077 सालको विजया दशमी लगायत आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट र हाम्रो सिङ्गो समकालीन साहित्य समाजको तर्फबाट हजुरलाई शुभकामना व्यक्त गर्दै अबका 2 शब्द हजुरको मुखार बिन्दुबाट सुन्न तत्पर भएकी छु। हजुर बहिनी, आज त म जिल्लै परेँ साँच्चै भन्दा। मैले कविता लेख्नमै व्यस्त 5-6वटा कविता लेखेँ दसैँको विषयमा, आज मस्त सुनाउनु पर्छ भनेर। अब हेर्दा त समकालीन सबभन्दा मेरो प्यारो कार्यक्रम नै सिद्धिन लागेको। अब म त साँच्चै चन्द्रावतीले भात खानै लागे जस्तो भयो स्वस्थानीमा। अन्तिममा भए पनि भेटेँ। अब मैले कविता सुनाउँछु। मैले भर्खरै लेखेको कविता सुनाऊ कि बस्नु है। मैले कुन कविता सुनाऊ त भनेको, एउटा बालोरी लेखेको थिएँ भर्खरै, त्यो चाहिँ भर्खरै सिद्धिएको छ, त्यसैलाई सुनाऊ कि भन्ने सोच गरिरहेको छु। अब हेरौँ। अनि यो सिद्धिन लागेको हो कार्यक्रम, अब पछाडिको त हुँदैन नि होइन। आज दसैँको नवमीको कारणले छिटै गर्नुभएको हो। हुन्छ सर, पछिको कार्यक्रम हुन्छ। यो कार्यक्रम चाहिँ शुभकामना आदान प्रदानका निमित्त मात्र मैले लिएर उपस्थित भएँ कि। गुड। यसको मतलब त यो त बोनस पो हो त। वाउ, गुड। दसैँको लागि भन्नु पर्यो, दसैँको लागि बोनस नै सम्झे हुन्छ। हजुर हजुर। ल उसो भए बोनसमा चाहिँ मैले बोनसै कविता सुनाउने भएँ। सिद्धिदात्री, आज चाहिँ नवमीको दिन देवीलाई चाहिँ सिद्धिदात्री भनिन्छ। धेरै जसो सबैले जान्नु भएको छ, तैपनि मैले भने मैले यो कविता सुनाउँछु है त सिद्धिदात्रीको बारेमा। म हरि शर्मा, मेरो हजुर मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म अमेरिकाको मिशिगन राज्यमा बस्दै आइरहेको छु। पहिला झ्याउरे छन्द खुबै मन पर्थ्यो, अब अहिले फेरि चाहिँ सबाई छन्द खुब मन पर्न लागेको छ। र आज चाहिँ मेरो लक्ष्य के छ भने बालोरी अनि सेलो छन्द र अनि मारुनी सिद्धाएर आजैबाट शास्त्रीय छन्दमा लगातार लाग्ने चाहिँ नि मेरो भोलिबाट लाग्ने चाहिँ मेरो लक्ष्य हो। अब हेरौँ, कहिलेकाहीँ व्यङ्ग्य गर्नु पर्दाखेरि यिनी लोक छन्दको प्रयोग गर्नेछु, नभए अब चाहिँ म शास्त्रीय छन्दमा प्रवेश गरेँ भन्नुपर्छ। हजुर। भवानीको नवरूप सिद्धिदात्री भन्छन्, भवानीको नवरूप सिद्धिदात्री भन्छन्, रिद्धि सिद्धि मिलोस् भनी सबै पूजा गर्छन्। सिद्धिदात्री मानिएको प्रकाश शक्ति रूप, सिद्धिदात्री मानिएको प्रकाश शक्ति रूप, भगवतीका अङ्गहरू कान्तिमय खुब, बहुमूल्य आभूषण शरीरभरि देख्दा, बहुमूल्य आभूषण शरीरभरि देख्दा, कमल तथा सिंहमाथि विराजमान हुँदा, श्रद्धा भक्ति मनैदेखि उर्लिएर आयो,
श्रद्धा भक्ति मनैदेखि उर्लिएर आयो, त्यसै कारण कविताले मूर्त रूप पायो। देवी भागवत भन्ने गर्छ शिवजीले पनि, देवी भागवत भन्ने गर्छ शिवजीले पनि, सिद्धिदात्री पूजा गरी अर्धनारी बने। रातो फुल नरिवल सुगन्धले पूर्ण, रातो फुल नरिवल सुगन्धले पूर्ण, गुलिया र मिठा मिठा चिज सम्पूर्ण, चढाएर पूजा आजा चण्डिकाको हुन्छ, चढाएर पूजा आजा चण्डिकाको हुन्छ, कन्या पूजा विश्वकर्मा पूजा शान्ति दिन्छ। हात्ती घोडा मोटरसाइकल गाडीहरू पनि, हात्ती घोडा मोटरसाइकल गाडीहरू पनि, नवमीको दिन पारी सबै पूजा हुने। मधुकैटभ महिषासुर धुम्रलोचन अनि, मधुकैटभ महिषासुर धुम्रलोचन अनि, चण्डमुण्ड रक्तबीज निशुम्भको पनि। अन्त्यतिर शुम्भ भन्ने दैत्यलाई मारी, अन्त्यतिर शुम्भ भन्ने दैत्यलाई मारी, भवानीले शान्ति छरिन् सारा लोक भरि। बुद्धि निद्रा भोक छाया शक्ति तृष्णा क्षमा, बुद्धि निद्रा भोक छाया शक्ति तृष्णा क्षमा, जाति कान्ति लज्जा शान्ति श्रद्धा भ्रान्तिमा, लक्ष्मी वृत्ति स्मृति दया मातृतुष्टि तथा, लक्ष्मी वृत्ति स्मृति दया मातृतुष्टि तथा, आदि शक्ति मानिकन पूजा हुन्छ सदा। देवी शक्ति अपार छ देवताहरू पनि, देवी शक्ति अपार छ देवताहरू पनि, ठुलो ठुलो कार्य गर्न उनकै आड लिने। देवी रूप मानिएका आमा दिदी बहिनी, देवी रूप मानिएका आमा दिदी बहिनी, ममताका खानी जानी पूजा गरौँ हामी, ममताका खानी जानौँ पूजा गरौँ हामी, ममताका खानी जानौँ पूजा गरौँ हामी। हस्, धन्यवाद, मैले सिद्धाएँ। हस् त निकै आभारी छु अमूल्य समयका साथै सुन्दर सृजनाका निमित्त निकै आभारी छु सर। सुन्दर सुन्दर प्रतिक्रियाका निम्त 2 शब्द राखिदिन हुन अनुरोध गरे मैले हजुरलाई। सर्वप्रथम समकालीन साहित्य परिवारलाई मुरी धन्यवाद र सानु बहिनीलाई धेरै धेरै आभार प्रकट गर्दछु। मलाई यहाँ जोडिदिनु भयो र मेरो यो कार्यक्रमलाई भनौँ मेरा 2 शब्दलाई सुनिदिनु हुने तथा मलाई हेरिदिनु हुने र मेरो गल्ती कमजोरी केही भएमा सुझाव दिनुहुने मेरा समस्त दर्शक श्रोताहरू जो मेरो भगवान हुनुहुन्छ उहाँहरूलाई प्रणाम गर्दै र विजयादशमीको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। हस्त शुभ फल। हजुर। भर्खरै सँग
लाल शर्मा बागलुङका स्रष्टा हाल अमेरिकाबाट निकै आभारी छु। यो अमूल्य समय दिनुभएकोमा र शुभकामना प्रदान गर्नुभएकोमा निकै आभारी छु र 2017 सालको विजयादशमी र आउँदै गरेको दीपावलीको शुभकामना व्यक्त गर्दछु। त्यसै क्रममा म अर्जुन राज पन्त गुरुको यो कविता पशुत्व बलि कविता वाचन गर्ने जमर्को गर्दछु। लौना पाडा माफी चाहे सरसर्ती पढेर सकाउँछु। त्यस्तरी वाचन गर्न त सक्दिनँ सर उहाँ गुरुको जस्तरी र म त्यस्तै सरसर्ती वाचन गर्छु। लौन पाठा दुधे पाठा परेवाका चल्ला बलि दिँदै गर्छन् हरे धर्म भनी हल्ला। सरसर्ती वाचन गर्छु र मासु खाने रहर भए काट अन्तै बरु मन्दिरमा बलि नदेऊ पशु पन्छीहरू। मासु खाने रहर भए काट अन्तै बरु मन्दिरमा बलि नदेऊ पशु पन्छीहरू। तिमी मात्रै जान्नौ त्यहाँ जान्छन् अरू पनि बालबच्चा मृगी रोगी दर्शन गर्न भनी। बालबच्चा मृगी रोगी दर्शन गर्न भनी साथ लागेर बाउ आमाको बच्ची त्यहाँ गाकी बलि दिएको दृश्यदेखि झण्डै बेहोस भाकी। रुँदै रुँदै भनी उसले मेरो मनको पाठी लतारेको किन यहाँ काटी उसकै घाँटी देख्दाखेरि माफी चाहे देख्दाखेरि रगत आज किन भएको कविता पनि कुनै के भएर हो त्यो हुँदैछ रोकिन पुग्दैछ। माफी चाहे पुनः अझ देख्दा देख्दै रगत आज कति चोटि भइहाल्यो। देख्दाखेरि रगत आज मन्दिर वरिपरि नराम्ररी तर्सी बच्ची रुँदै बिलाप गरी। पूजा गर्दै बाउआमाले उसले मुहार छोपी झिक्किकन उसका बाउको शिरमा भएको टोपी। न त खाई प्रसाद केही न त लगाई टिका यस्ता ठाउँमा नलेउ भन्दै राखी निधार फिका। बलियोले निर्धा प्राणी काट्दा यस्तो गरी गलत सन्देश दियो कि खै यसले लौको भरी। मन्दिरको भिडलाई हेर्न विदेशिनी आएको सबै थरी दृश्य खिच्ने क्यामेरानी भएको। एकहोरो हेर्यो त्यहाँ खोज्यो फोटो खिच्न किन कामे उसका हात खैसकेन त्यो थिच्न। बलि दिएको दृश्यदेखि भई निकै दङ्ग के गरेको यस्तो भन्दै सोध्यो सबैसँग। एउटै उत्तर पायो उसले धर्म गर्न भनी छक्कै परी गर्यो त्यही अर्को प्रश्न पनि। लौ त देखाऊ अरू त्यस्तो मैले भने जस्तो धर्म भन्ने यस्तो रहेछ पाप चाहिँ हुन्छ कस्तो। निकै आभारी छु हजुर यो आदरणीय गुरु अर्जुनराज पन्त गुरुको यो सिर्जनाप्रति निकै आभारी छु। आभार प्रकट गर्न चाहे आत्मिक आभारका साथ। उहाँका सिर्जनाहरूले सधैँ सफलताको शिखर छुन् र गुरु हजुरले चाहे जस्तो मैले न्याय त दिन सकिनँ सरस्वती वाचन गरेँ र त्यसका लागि मैले माफी पनि चाहे र म कार्यक्रमको अन्त्यमा छु र 2070 सालको विजयादशमीको सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनमन र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा र मलाई अहिलेसम्म साथ सहयोग र हौसला दिनुहुने र मलाई निहाल्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा 2077 सालको विजयादशमी र आउँदै गरेको दीपावलीको पावन अवसरमा सम्पूर्णमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आजको यस बसाइबाट म ओझेल पर्न चाहन्छु। हस्त शुभ पल। धन्यवाद।